जरुर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो पागल कविताको सानो अंश नेपाली साहित्यको लागि अत्यन्त विशेष दिन रहने महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती अर्थात् विक्रम सम्वत 1966 साल लक्ष्मी पूजाकै दिनमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेपाली साहित्यमा सरस्वतीको प्रसादको रूपमा जन्म भएको हो। नेपाली साहित्य अनि वाङ्मयमा महाकवि देवकोटाको योगदान उल्लेखनीय छ। उहाँको अमर कृतिहरू मुना मदन शकुन्तला जस्ता कृतिहरूले आजसम्म पनि नेपाली साहित्यमा शोभा बढाइरहेका छन्। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मुना मदनको यो श्लोक उति बेला पनि नेपाली समाजमा समानता र विभेद विरोधी सामाजिक न्यायको बिगुल स्वरूप महाकवि छुवाछुत तथा अनेक जात जातिका सवालमा समान धारणा राख्दथे भन्ने स्पष्ट पार्छ। उति बेलाको नेपाली समाजका लागि यो एउटा ठुलो क्रान्ति नै हुनुपर्छ। सायद यही कारणले गर्दा होला उनका लेखनको चर्चा विभिन्न अन्तर्राष्ट्रिय लेखकहरूले पनि दिल खोलेर गरेका छन्। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठुलो मानव अवतारको रूपमा लिएको छु। वर्तमान त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन अनि बढोत्तरीका लागि पनि महाकवि आफू शिक्षा मन्त्री हुँदा गरेका दूरगामी कदमहरू प्रशंसनीय छन्। विक्रम सम्वत 2016 सालमा संसारबाट बिदा भएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो जन्म जयन्तीमा उहाँप्रति श्रद्धासुमन र साथै उहाँको सम्मानका लागि कला र कलाकारको सारथी इनास मेरील्यान्डद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती र 2078 सालको दीपावलीको उपलक्ष्यमा आयोजित सस्ता भेला 2 कार्यक्रमको विविध गतिविधिहरूलाई पस्कने प्रयास गरिरहनेछ। दर्शकबिन यहाँहरूलाई स्वागत छ। भाषा साहित्य र हाम्रो मूर्धन्य साहित्यकार तथा संस्थाहरू उहाँहरूको सिर्जनासँगै जिउँदै हुनुहुन्छ र यो चन्द्र सूर्य रहउन्जेलसम्म उहाँहरू अमर रहिरहनेछ। नेपाली कला संस्कृति भाषा साहित्य अमर रहिरहोस्। 2078 सालको दीपावली नेपाल सम्वत 1142 तथा छठ पर्वको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। प्रतीक्षाको घडी सकिएको छ। नेपाली साहित्य आकाशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्तीको अवसर पारेर यो एउटा पावन दिनमा र यो पवित्र हामी सबैको आस्था र आस्थाको धरोहर हिन्दू बुद्ध मन्दिरको यो प्राङ्गणमा आज हामीले एउटा साहित्यिक कार्यक्रम गर्न गइरहेका छौँ। स्रष्टा भेलाको श्रृङ्खला 2 मा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरू र साहित्यिक सर्जकहरूलाई म कार्यक्रम सञ्चालक सतीश चापागाई हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हामीले भाषण कोही मान्छे आउनुहुन्छ मन्तव्य दिनुहोला, पार्लियामेन्ट्री प्रोसिडर अनुसार कसैको हायरार्की नमिल्न पनि सक्ला। म सुरुमै माफी चाहन्छु। यो साहित्यिक कार्यक्रम हो, यहाँ मनहरू सुन्ने
जमर्को गरिरहेका छौँ हामीले। कसले के लिएर आउनु भएको छ, कसको कविता राम्रो छ, कसले कसरी वाचन गर्नुहुन्छ, आज हामी त्यो हेर्नेछौँ। स्रष्टा भेला 2, आज स्रष्टा भेला 2 गरिरहँदा स्रष्टा भेला 1लाई पनि सम्झिन जरुरी छ। स्रष्टा भेला 1मा पनि यहाँहरू धेरैजनालाई मैले देखेको थिएँ। हामी त्यहाँ आएर कविता वाचन गरेका थियौँ, मुक्तक वाचन गरेका थियौँ, गजल वाचन गरेका थियौँ। एउटा रमाइलो भएको थियो। म सबैभन्दा पहिला तपाईँ हामीले चिनिरहेको, म अहिले पछि बिर्सिन पनि सक्छु, सृजन ताम्राकारलाई ताली दिनको लागि अनुरोध गर्छु। उहाँ सियो जस्तो मान्छे, मैले बाटोमा आउँदै सोचेँ कस्तो मान्छे हो भनेर, सियो जस्तो रहेछ, घोचिरहने होइन। तर किन भन्दा माला हुनको लागि होइन, त्यहाँ माला हुने, उहाँले ती फुलहरू घोचिरहनुहुन्छ, दुख्छ घरिघरि होइन। तर पनि त्यो दुखेर पनि पछि लास्टमा हेर्दाखेरि मलाई सुन्दर माला बन्छ। उहाँ त्यो गर्न सक्ने क्षमता भएको मान्छे। म त्यस कारण यो सबै सम्भव उहाँको कारणले छ। यो मात्रै होइन, यस्ता धेरै कामहरूमा उहाँको संलग्नता हामीले देखेका छौँ। त्यस कारण मैले उहाँलाई धन्यवाद दिन चाहेँ। अब हामी सुरु गर्छौँ यो कार्यक्रम। आजको दिनमा यति सम्भव हुनका लागि इनास मेरील्यान्डको महत्त्वपूर्ण हात छ। एनआरएनए मेरील्यान्डले यसमा सहकार्य गरेको छ। साथी बाल्टिमोर हाम्रो आजको कार्यक्रमको सहकर्मी संस्था हो। नाम्लोले पनि हामीलाई, नाम्लो इभेन्टले पनि हामीलाई सहयोग गरेको छ। हिन्दू बुद्ध मन्दिर आफैमा आज हामी त्यसैको प्राङ्गणमा छौँ, यो पवित्र स्थानमा। नेप्लिज डायस्पोरा लगायतका विभिन्न सञ्चार माध्यमहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। सूर्योदय मिडियाको साथी हामीले देखेको छु, निलमजी, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। म सबैलाई धन्यवाद व्यक्त गर्दै अतिथिहरू आउने क्रम चलिरहेको छ। म सबैलाई स्वागत गरिरहेको छौँ हामीले यहाँबाट। सबैभन्दा पहिला महाकवि लक्ष्मीप्रसाद देवकोटाको यहाँ फोटो छ, त्यहाँ उहाँ गएर हामी सबैले बच्चाहरूबाट हामी त्यहाँ बत्ती बाल्छौँ। 2 जना बच्चा यहाँ हामीसँग हुन्छ, शुभम र सान्वी वागले। उहाँहरूबाट बत्ती बालेर र पुष्पगुच्छा चढाएर आजको कार्यक्रम सुरु गर्नेछौँ। अलिक वाग्ले र सलिना शर्माको सुपुत्र सुपुत्री हुनुहुन्छ। उहाँहरूले गायत्री मन्त्र वाचन गर्ने इच्छा व्यक्त गर्नुभएको छ। कार्यक्रमलाई एउटा शुभ मुहुर्त दिनका लागि म उहाँलाई स्टेजमा आमन्त्रण गर्छु। नमस्ते, मेरो नाम शुभम शर्मा हो। नमस्ते, मेरो नाम सान्वी शर्मा हो। अनि आज हामीले गायत्री व्रत गर्छौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। धेरै धन्यवाद। यसपछि यो हाम्रो हिन्दू बुद्ध मन्दिरका मूल गुरु शोभाकान्तजीबाट केही मन्त्रोच्चारण हुनेछ र पवित्र बनाउनेछ हाम्रो माहौललाई। त्यसपछि फेरि हामी कार्यक्रम अगाडि बढाउनेछौँ। शोभाकान्तजीलाई म महागुरुलाई आमन्त्रण गर्छु।
हरि ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्तुभ्यं सर्वदेव स्वरूपं भगवते पुरुषस्य नमो नमामि। हरि ओम शांतिरो भव। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपछि हामी साहित्यिक माहौलमा जाँदैछौँ र त्योभन्दा अगाडि यो कार्यक्रम कसरी सम्भव भइरहेछ यो विषयमा थोरै जानकारीको लागि म साथी बाल्टिमोरका रमेश भट्टजीलाई थोरै आफ्नो केही शब्द स्वागतसहित यहाँहरूलाई स्वागत गर्दै केही भन्नका लागि म निमन्त्रणा गर्दछु। धेरै धेरै धन्यवाद दाइ। म एकदमै छोटोमा भन्न चाहन्छु, हामी बाल्टिमोर मेरील्यान्डमा बस्दै गर्दा विभिन्न कार्यक्रमहरू हुने गर्छ। त्यसमा पनि यस्तो कहिलेकाहीँ यस्तो कार्यक्रमहरू हुन्छ कि आजको स्रष्टा भेला जस्तै कार्यक्रम एकदमै कला संस्कृति जोगाउन नेपाली समुदायलाई जोड्न एकदमै महत्त्वपूर्ण कार्यक्रम हो आजको। यस्तो कार्यक्रमहरू सम्भव बनाउनमा प्रायःजसो हात हुने गर्छ सृजन तामाकार दाइको। विगत 5-6 वर्षमा चाहिँ हामी सृजन दाइसँग धेरैवटा कार्यक्रम सहकार्य गर्ने मौका पनि मिल्यो। सृजन दाइलाई अघि नै हामीले तालीले धन्यवाद पनि दिइसकेका छौँ। बाल्टिमोर क्षेत्रका धेरै सामाजिक अभियन्ताहरू यहाँ देखिरहेको छु। यस्तो कार्यक्रमहरूमा उहाँहरूको उपस्थितिले नि गरिमा बढाएको छ। आउनुहोस् हामी सबैजना मिलेर सधैँ ठुलो मास जम्मा गर्ने, भाषण गर्ने मात्रै नभएर नेपाली मनहरू जोड्ने, विभिन्न तरिकाले जोड्ने यस्तो कार्यक्रमहरूमा पनि साथ दिँदै अगाडि बढाउँ भन्न चाहन्छु र त्यसमा साथी बाल्टिमोर सधैँभरि सहभागी हुनेछ। धन्यवाद। धेरै धेरै धन्यवाद रमेश भट्ट। आफ्नो साहित्यिक रचना वाचन गर्दै थोरै आयोजककै तर्फबाट पनि केही भन्नका लागि म प्रवीण खड्गाजीलाई बोलाउँछु। उहाँले एनआरएनए अमेरिकाको रिप्रेजेन्ट गर्नुहुन्छ, एनआरएन अमेरिका मेरील्यान्ड च्याप्टरको। धन्यवाद सतीश दाई। सम्पूर्ण साहित्यिक मनहरूलाई म वेलकम गर्न चाहन्छु। हामीले यो कार्यक्रम अघि हाम्रो साथीले भने जस्तै हाम्रो मेरील्यान्डमा धेरै विभिन्न उद्देश्यले खोलिएका संस्थाहरू छन्, तर साहित्यिक हिसाबमा र साहित्य मनहरूलाई जोड्ने कार्यक्रमहरू चाहिँ एकदम न्यून रूपमा भएको, अलमोस्ट भनौँ नभएको अवस्थामा चाहिँ हाम्रो एउटा उद्देश्य चाहिँ के रहेको थियो भनेदेखि साहित्यिक मन, साहित्यलाई माया गर्ने, नेपाली भाषा साहित्यलाई सम्मान गर्ने, माया गर्ने मनलाई चाहिँ जोड्ने एउटा प्रयासमा चाहिँ आज हामीले यो स्रष्टा भेट सुरु गरेका छौँ। र यसलाई चाहिँ हामी मेरील्यान्ड च्याप्टरबाट, त्यस्तै गरी हाम्रो इनासबाट, साथी बाल्टिमोर र अरू जोडिन चाहने संस्थाहरूबाट चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ एउटा क्यालेन्डर कार्यक्रमको रूपमा चाहिँ अगाडि लाने एउटा उद्देश्यका सहित उद्देश्य लिएर चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको हौँ। र यति भन्दै म मेरो रचना, म एउटा सानो प्रयास म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ अलिकति गजल जस्तो तरिकाबाट लेख्न खोजिएको छ। मुटुमा बस्नेहरूले नै हो भन्ने यसको शीर्षक रहेको छ। मुटुमा बस्नेहरूले नै हो मेरो मुटु दुखाएको, मुटुमा बस्नेहरूले नै हो मेरो मुटु दुखाएको, आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको, मुटुमा बस्नेहरूले नै हो मेरो मुटु दुखाएको, आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको। अब आदत नै भइसकेछ, अब आदत नै भइसकेछ यो ज्यानलाई पनि, अब आदत नै भइसकेछ यो ज्यानलाई पनि, पानीले पेट भरेर मस्तसँग छ उनिदाएको, पानीले पेट भरेर मस्तसँग छ उनिदाएको, आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको। सधैँ हाँसिरहनु पनि एउटा कला हुँदो रहेछ, सधैँ हाँसिरहनु पनि एउटा कला हुँदो रहेछ, छन त उसलाई पनि छ जिन्दगीले धुरु धुरु रुवाएको, छन त उसलाई पनि छ जिन्दगीले धुरु धुरु रुवाएको, मुटुमा बस्नेहरूले नै हो मेरो मुटु दुखाएको, आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको। आज गोजीभरि पैसा, आज गोजीभरि पैसा हुँदा पनि मन खुसी छैन, आज गोजीभरि पैसा हुँदा पनि मन खुसी छैन। एउटा बचपन थियो
एउटा बचपन थियो गुच्चाले गोजी भरिँदा रमाएको, एउटा बचपन थियो गुच्चाले गोजी भरिँदा रमाएको। दुई चार साथीभाइ दुई हात नमस्कार, दुई चार साथीभाइ दुई हात नमस्कार र मिठो सम्झना, दुई चार साथीभाइ दुई हात नमस्कार र मिठो सम्झना। के नै रहेछ र मरिलाने, के नै रहेछ र मरिलाने जिन्दगीमा कमाएको, मुटुमा बस्नेहरूले नै हो मेरो मुटु दुखाएको। आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको, आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको। धन्यवाद। आँसु झारेर आँखाहरूले छन् चित्त बुझाएको, कस्तो राम्रो मार्मिक कविता भनेर जानुभयो। धेरै धेरै धन्यवाद प्रवीण खड्गाजी। हामी साहित्यिक बोल्छौँ, आज साहित्यिक कुराहरू गर्छौँ। यसपछि म अमृता नेपालजीलाई अगाडि आउँदै गर्न अनुरोध गर्छु। अमृता नेपाल एकजना सशक्त कवियत्री हुनुहुन्छ। अमृता नेपाल। नमस्ते नेपाल, म अमृता नेपाल है। यति धेरै प्रशंसा गरिदिनु भयो सतीश दाइले, बाबा जिम्मेवारी बोझ अलिकति बढी भयो जस्तो लाग्यो। कविता लेख्न रुचाउँछु, कविता भन्न पनि रुचाउँछु, सँगसँगै सुन्न साह्रै धेरै रुचाउँछु। र आज यो माहौलमा यो माला हो भने त्यो मालाको एउटा फुल म पनि होला, यो फुललाई पनि ठुङ्ने काम उन्ने काम चाहिँ सृजन दाइले नै गर्नुभयो। टाढा थियो र पनि आइयो, रमाइलो भयो र अबको बसाइ झन् धेरै रमाइलो हुन्छ भन्ने आशा छ। कविता सुनाउँछु, म एउटा कविता सुनाउँछु। रचनाहरू भन्दै हुनुहुन्थ्यो, म एउटा कविता सुनाउँछु है। कविताको कार्यक्रमको तय भइरहँदा म एकदम धेरै कन्फ्युज थिएँ कि म के कविता सुनाउने। पछिल्लो समय लेख्नै सकेको छैन। भाइ तपाईँ सुत्केरी म 3 महिना भयो, म यति धेरै बिजी छु आफ्नो जिन्दगीमा कि कविता लेखेको छैन। केही अगाडि लेखेको थिएँ एउटा कविता, र अहिले यो फलको सिजनमा मेपलका पातहरू यति सुन्दर देखिन्छन् बाटामा, र त्योसँग रिलेटेड एउटा कविता थियो। आजको मैले सुनाउने कविता त्यही नै कविता। मेरो कविताको नाम छ प्रश्न, र मेरो प्रश्न यस्तो छ। बाटोभरि रातामे थिए मेपलका पातहरू, बाटोभरि रातामे थिए मेपलका पातहरू। मैले एउटै टिपिन, छोइन, चलाइन, सुनसुनैले पनि पुग्ने हतारो जो थियो। स्टेरिङमा हात, बाटोमा आँखा, मनमा त के हो के। अक्सर म घुरिरहँदा मन उडिरहन्छ, सोच्ने गर्छु। ख्यालको गाडीलाई सुतलीले बाँधेर दौडाउँदै कुदाउँदा पनि बाटोमा पुगिन्थ्यो त निरुको घरसम्म। अचेल माइलौँ काटिसक्दा पनि किन परै रहन्छ पुग्नु पर्ने ठाउँ। भेटिडुम खेल्दै गर्दा हो हात्तीछाप चप्पललाई छेडेर जब 4 इन्चको काटीले मेरो पाइतालामा पाल पारेथ्यो, त्यति बेला मैले नसकेपछि रबिनले भनिदिए थियो बालाई, माइला यसको खुट्टामा काटीले खोज्यो भनेर। त्यो बेला बाको डर यस्तरी पस्यो मनमा कि त्यो डरको अगाडि टिटानसको सुईको डर मिलायो। त्यो दिनदेखि हर खाले सुईको डर मिलायो, बढ्दै जाँदा बाको डर पनि मिलायो। अझै चप्पल नलगाई खेल्छेस् भन्दै कराउँदैन कसैले, न त पाइताला बिछाउन आइपुग्छन् काटीहरू। तर सम्झनाले किन यति धेरै खोज्छन् बा? यादका चुच्चाहरू काटीभन्दा पनि तीखा हुन्छन् हो। अचेल किन छैन ममा, छिनमै बिर्सिन सक्ने रेस किन मनमा घुलिरहन्छ शान्ति, अस्थिरता, विश्वासको बेस। मलाई पुगेकै थिएन पटक्कै, उसले किन छोडी होला? के गरे थियो अपराध त्यस्तो, किन बाटो मोडी होला? केही थियो गल्ती भनी भन्न सक्थ्यो, शिकायतका कुरा पनि गर्न सक्थ्यो। तर मलाई भन्दै नभने चुपचाप मैसँग कसरी पर भयो? कसैले भेटे सोध्नु मेरो बचपनलाई, कहिले नफर्किने गरी कहाँ गयो? आखिर कहिले नफर्किने गरी धेरै धेरै धन्यवाद अमृता नेपाल। मैले गरेको प्रशंसा कम भएछ, मैले त्यो बुझ्छु। यसपछि हामीसँग महेश भट्टराई आफ्नो साहित्यिक सृजना लिएर आउँदै हुनुहुन्छ। सम्पूर्णलाई नमस्कार। म यो माइकमा बोल्ने मान्छे होइन,
लेख्दाखेरि बरु सोच्यो भने मिल्ने रहेछ, एडिट गर्नु मिल्छ, अब यो बोल्दाखेरि एडिट गर्न पनि नमिल्ने। अब यो कविता भन्ने पनि यो दोस्रो जमर्को हो। पहिलोपटक सिर्जन र हामीले चाहिँ नमस्ते बाल्टिमोरमा चाहिँ सुरु गरेको हो। मैले कविताको शीर्षक पनि मेरो कलम भनेर राखेको छु। म सुरु गर्छु। हुन त हाम्रो पूर्व कवयत्रीको अगाडि उहाँहरूले आकाशमा सरेर उडाउनु भएको थियो। अब मैले भूमिमा झार्छु, पृथ्वीमै झारिदिन्छु होइन। त्यसले गर्दाखेरि एकदम धैर्य गर्नु होला मलाई सुन्ने। लेख्नुको अर्थ आत्मसन्तुष्टि हो, लेख्नुको अर्थ आत्मसन्तुष्टि हो, लेख्नुको अर्थ आत्मसम्मान हो, लेख्नुको अर्थ आत्मज्ञान हो, लेख्नुको अर्थ उपकार हो, लेख्नुको अर्थ ज्ञानको ज्योति फैलाउनु हो, लेख्नुको अर्थ विवेकशीलता हो, लेख्नुको अर्थ सत्य ओकल्नु हो, लेख्नुको अर्थ सत्मार्ग हो, लेख्नुको अर्थ असहायको आवाज हो, लेख्नुको अर्थ मनोभावनाको अभिव्यक्ति हो, लेख्नुको अर्थ समाजको ऐना हो, लेख्नुको अर्थ साहस र अटोट हो, लेख्नुको अर्थ मानव कल्याण हो। तर यहाँ लेख्नेहरू के लेखिरहेका छन्? तर यहाँ लेख्नेहरू के लेखिरहेका छन्? पढ्नेहरू के पढिरहेका छन्? हेर्नेहरू के हेरिरहेका छन्? अब त मलाई आफ्नै लेखनीमा शङ्का लाग्न थालिसकेको छ। अब त मलाई आफ्नै लेखनीमा शङ्का लाग्न थालिसकेको छ। मेरो लेखाइ र बुझाइको अन्तरले नेटो काटिसकेको छ। मेरो लेखाइ र बुझाइको अन्तरले नेटो काटिसकेको छ। मेरो अक्षरहरूले मानिसलाई पोल्छ रे, मेरा अक्षरहरूले मानिसलाई पोल्छ रे, मेरो लेखाइहरूले मानिसलाई घुच्छ रे। म त यसलाई मेरो सफलता ठान्छु। मैले देखाएको होइन सफा भएर होला, मैले देखाएको होइन सफा भएर होला। किनकि मेरो कलम कसैको बोलीमा बिक्दैन, किनकि मेरो कलम कसैको बोलीमा बिक्नै सक्दैन, मेरो कलम कसैको पैसाले किन्नै सक्दैन, मेरो कलम कसैको पदको अगाडि झुक्नै सक्दैन, मेरो कलम अरूको शब्दमा बिक्नै सक्दैन, मेरो कलम अरूको इसारामा चल्नै सक्दैन। त्यसैले होला मेरो कलम आजभोलि सुस्ताएको छ तर थाकेको छैन, सुस्ताएको छ तर थाकेको छैन। थ्याङ्क यू, धन्यवाद। धेरै धेरै धन्यवाद कवि मन महेश भट्टराईज्यू। फेरि एउटा कविता लिएर प्रवीण भण्डारीलाई म स्टेजमा निम्त्याउँछु। नहे पो मलाई यो समुद्र पनि सुकाइदिन सक्छु। अरे नहे पो मलाई यो समुद्र पनि सुकाइदिन सक्छु। समुद्रको के कुरा, त्यो चन्द्रमा पनि लुकाइदिन सक्छु। असम्भव केही छैन, असम्भव केही छैन, सारा कुरा गर्न सक्छु। कवि हुँ म, कवि हुँ म, कवि यो संसारलाई झुकाइदिन सक्छु। नहे पो मलाई समुद्र पनि सुकाइदिन सक्छु। नमस्ते सबैजनालाई। आज धेरै नबोलिकन साहित्यिक मनहरू हुनुहुन्छ। 7 वर्ष पहिला लेखेको कविता डिग्री माइलो। आज हिजो मैले देखेँ राजधानी बनाउने हजारौँ लाइनहरू र जहाँसम्म लाग्छ 7 वर्ष पहिला लेखेको कविता पनि समसामयिक जस्तो लाग्यो। म मेरो कविता सुरु गर्छु। डिग्री माइलो। मेरो नाम खुसी प्रसाद, मेरो नाम खुसी प्रसाद, जन्मस्थान पर्वत, डिग्री पास, फर्स्ट डिभिजन, पेसा बेरोजगार। लौ सुन्नुहोस् मेरो राम कहानी। एसएलसी उत्तीर्णसँगै जिन्दगी एसएलसी उत्तीर्णसँगै उगारियो जिन्दगीको ढोका। अनेकौँ दुःख र कष्टको रापमा पिल्सिएर उत्तीर्ण भयो डिग्री पाससम्म। बिचरा मेरी बुढी आमाले 2-4वटा कुखुरा खसी बेची बाबाले मेरो दण्डका खाल उक्किने गरी बोकेको भारीको पसिना मेरो शिक्षामा लगानी गर्नुभयो। शिक्षा नै महादान हो भन्ने बुझाइ छ उहाँहरूमा। जय जय होस् उहाँहरूको। डिग्री उत्तीर्णसँगै ठुलो जागिर, पत्र पत्रिकामा जागिर खोज्ने। न कान्तिपुर बाँकी रहन्थ्यो, न अन्नपूर्ण बाँकी रहन्थ्यो। सबै चाहारियो पत्र पत्रिकाका पृष्ठहरू, खुब बुझाइयो शिविर बायोडाटाहरू, खुब दाइयो जागिर सेन्टरहरू। कति ठाउँमा त यस्तो भेटियो अन्तर्वार्ताको लागि गइन्थ्यो कुनै दिन जाँदा अभिषेक गाए जय मेरो देश। विक्षिप्त बनी साथीको सहारामा पुगे। साथी भन्छ दैत लाटा सोर्स नभइकन कहाँ पाइन्छ जागिर। बिचरा म सोझो, न जागिर खोजिदिने मान्छे थिए, न त नेताहरूसँग सङ्गत थिए मेरो। उसै मार्फत
नेताको आँगनसम्म धाइयो, खुब आशासन खुबै पाइयो, दुःख र विरहका गीत ढोका थुनेर मजाले गाइयो। अब त अति भयो भने आफै केही गरौँ भनेर तम्सिए बाआमालाई बेलु बिस्तार सुनाए जागिर खोज्दा। अब त अति भयो भने आफै केही गरौँ भनेर तम्सिए बाआमालाई बेलु बिस्तार सुनाए जागिर खोज्दाको। बलिन्दा र आँसु सके पुस्ने भयो पहिले देखेको सपना। बाबाआमा साउको घरसम्म खुब धाउनु भयो 2-4 लाख जुटाउन। कसैले पताएनन् छोरो आफ्नै देशमा केही गर्छु भन्दा, तर पताएछन् लाखौँ लाख विदेश जाने शर्तमा। यस्मिन देशेन सम्मानो न वृत्ति न च बान्तवा न त विद्यास्तमेपि वास्तवस्थ कार्यत चाणक्य नीति। अर्थात् जुन देशमा आफ्नो सम्मान छैन, रोजगारी पनि छैन, जहाँ कुनै बन्धुबान्धवका साथ अध्ययन गर्ने उपाय छैन, त्यहाँ बस्नु उपयुक्त हुँदैन। त्यसैले राहदानी बनाएको छु कोही छ एउटा जागिर दिने मलाई। त्यसैले मैले राहदानी बनाएको छु कोही छ एउटा जागिर दिने मिलाइदिने मलाई। राहदानी थन्काउन तयार छु। धन्यवाद। धन्यवाद प्रवीण भण्डारी। मिठो कविताको लागि समसामयिक हामी सबैले भएको एउटा पीडा तपाईँले बोलिदिनु भयो। धेरै धेरै धन्यवाद उहाँले। यसपछि ईशा गुरुङलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज्यूहरूमा म ईशा गुरुङको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। मेरो रचनाको शीर्षक रहेको छ वास्तविक। रुन छाड धुरु सबै कहाँ पुग्छ, वास्तविकमा जिउन सिके मनको व्यथा भाग्छ। देखावटी पोल्टा ओडे एक दिन हुरी आउँछ, थाहै नदी तिम्रो शिरको च्यादर उडाइ भाग्छ। साँचो कुरा बोल्दा मैले हाँसो धेरै उठ्ला, गिजा देखाइ हाँस्ने तिमीलाई मौका धेरै मिल्ला। बिना कारण जिस्क्याएर खितिक हाँस्दा, थाहै नभए तिम्रो मुखमा झिँगा माखा पस्ला। सोचे जस्तै सबलाई सारा सबै कुरा मिल्ने भए, सबैभन्दा पहिले उडी जुन तारामा पुग्थे। धन्यवाद। सोचे जस्तै सबैलाई हुने भए जुन तारामा पुग्ने, कस्तो कल्पना हो यो। हामी सबैले गर्नुपर्ने कल्पना रहेछ। धन्यवाद ईशा गुरुङज्यू, तपाईँको यो एउटा कल्पनाशीलताको लागि र यो मिठो कविताको लागि म धेरै धेरै आभार व्यक्त गर्छु। यसपछि हामी उडेका मान्छेहरू हौँ। उहाँले जुन तारामा पुग्ने कुरा गर्नुभयो, तर हामी पृथ्वीकै एउटा कुनाबाट अर्को कुनामा उडेर यहाँसम्म आएका छौँ। यो उडेको एउटा कथालाई उपन्यासको माध्यमबाट अहिले बजारमा सार्वजनिक गर्नुभएको छ ज्ञानहरि घिमिरेले। हामीले देख्न सक्छौँ यतापट्टि देब्रे साइडमा, मेरो देब्रे साइडमा, तपाईँको दाहिने साइडमा उहाँले त्यो पुस्तक लिएर आउनु भएको छ। यो सपनाको उडान भनेको हामी सबैको कथा त्यसमा जोडिएको छ भन्ने मैले विश्वास गरेको छु। अबको समय ज्ञानहरि घिमिरे। थ्याङ्क यू सतीशजी। यहाँहरू सबैलाई नमस्कार। यो बुक यो मैले सपनाको उडान यो गएको आइतबार विमोचन बाल्टिमोरमै भएको हो। जे होस् मैले एउटा प्रयास गरेको छु। तपाईँहरूले यसलाई लिएर पढिदिनु होला भन्ने मैले मेरो चाहिँ अनुरोध छ। यसको रकम उठेको रकमहरू सबै मैले नेपालका गरिब विद्यार्थीहरूको लागि खर्च गर्ने विचार गरेको छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद ज्ञानहरि घिमिरेज्यू। यो चाडबाडमा आफ्नो त्यो अतीतलाई सम्झिँदै हामीसँग एउटा कविता भन्नका लागि आउँदै हुनुहुन्छ सुभाष घिमिरे। धन्यवाद सतीशजी। कविता भन्नुभयो, कविता चाहिँ होइन मैले लेखेको, यसलाई लेखन भनौँ, म यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। हरेक शरदको आगमनसँगै अतीतको सम्झना गाढा हुन थाल्छ। जीवनको उषाकालमा भोलेको दसैँ, तिहारको तृष्णा आजकल
मनमा पुनः जागेर उठेको छ। स्कुल जानु नपर्ने खुसीले त्यसै प्रफुल्लित मन दसैँको आगमनसँगै वातावरणमा व्यक्त भएको सुगन्धले झन् मन्त्रमुग्ध हुन्थ्यो। हरेक बिहानीले दसैँको आगमनको उद्घोष गर्थे दमाहाको ध्वनिसँगै। बदलिएको मौसमसँगै भर्खरैदेखि टल्किन थालेका शीतका मोती दानामा टल्किन्थ्यो मेरो आफ्नै सानो संसार। स्मृति पटलमा गाडा पोतिएका छन्, सयपत्री अनि मखमलीले ढकमक्क आँगन, कमेरो माटोले सेतो रातो पोतिएका सुन्दर घरहरूको मनोहर बस्ती, चोकचोकमा थापिएका जुवाका खाल अनि खुद्रा पैसाले जुवा जित्ने नसामा संसार बिर्सिएर लट्ठिएका मनहरू। दसैँ लागेर लरबरिँदै हिँड्ने 2-4 वयस्कहरूको बर्बराहट। समयले बेखबर नेटो काटे पनि सम्झनामा ताजै छन्। रोटेर लिङ्गे पिङमा मचिएर आफैमा हराइरहेका युवा युवती र केटाकेटीको मुहारमा छचल्किएको खुसी। एकअर्कासँग शुभकामना पोस्टकार्ड आदान प्रदान गर्न आतुर चुलबुले मनहरू। आकाशमा चङ्गासँगै विचरण गरिरहेका स्वच्छन्द उन्मुक्त कोमल हृदयहरू। नयाँ कपडाको मिठो सुवास अनि टिका र जमराले रातै पहेँलै भएको जगत। घरतिर भन्दा मामा घरतिरै तानिएको शिशु मन अनि रेडियोमा गुन्जिरहने मालसीको सुमधुर धुन। सम्पूर्ण रूपले पूर्ण यी दसैँहरूको तुलना आजकलका दसैँहरूसँग कसरी गरौँ? वास्तविक मानिने संसारको सुदूर पृष्ठभूमिमा कल्पना गरिने प्लेटो दर्शनको विचारको सर्वोत्तम संसारमा सायद त्यस्तै दसैँको परिकल्पना गरिएको हुँदो हो। यतातिर अहिले त दसैँ परम्पराको निरन्तरताको औपचारिकता बोकेर भित्रिन्छ अनि त्यसरी नै बिदा हुन्छ। अवसर उही, तर कति ठुलो भिन्नता अनुभूतिको। जीवनबाट ओझेल भएर विलिन भइसकेका तिनै दसैँहरूको सम्झना गर्दै यसपटक पनि विजयादशमी मनाइयो। दसैँपछिको दोस्रो ठुलो चाड भनिए पनि देउसी भैलो, झन्डी बुर्जा, आतिशबाजी, सेलरोटी र भाइटिकाले झङ्कृत गरेको बालापनको मेरो मनले तिहारलाई कहिले दोस्रो मानेन। अँगेनाको कराईको तेलमा डुबेर उत्रिएको तातो सेलरोटीले चिल्लै बनाएका हातमुख लिएर जुवाको नसामा लट्ठिएर झन्डी बुर्जाको खालमा दिनभर हराउनु, सबैलाई बाँड्दा आफ्नो भागमा मुस्किलले 3-4 रुपियाँ पर्ने, देउसी भैलोका लागि पटकाको बारुद गन्ध सुन्दै पुरा गाउँ घुमेर चिसा रातहरू छर्लुङ्ग काट्नु, दिदी बहिनीको स्नेही हातको तेलले टाउको छपक्क भिजाउनु अनि सयपत्री र मखमली मालाको मुलायम स्पर्शले पुलकित शरीर लचकाउँदै हिँड्नु। त्यस्ता थिए तत्क्षणको सम्पूर्णतामा चुर्लुममा डुबेका निर्दोष बाल्यकालका तिहारहरू। जिन्दगीका ती सपाट भोगाइहरू थिए। न विगतप्रति पश्चाताप थियो, न त भविष्यप्रति चिन्ता। वर्षभरको अवधिपछि पुनः फर्की आउने उही तिहारको अर्थ पनि त अब फेरिएको छ। सबैमा तिहार लगायत सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना। धेरै धेरै धन्यवाद सुभाष घिमिरेज्यू। एउटा आफ्नो विगत सम्झिँदै हामी सबैलाई एकपटक विगत सम्झाउने प्रयास गर्नुभयो तपाईँले पनि। म निशेष कार्कीलाई स्टेजमा निम्त्याउँछु। युवा कवि हुनुहुन्छ। यो एउटा कथा हो, यसलाई मैले कविताको रूप दिन खोजेको छु। म बाटोमा हिँड्दै गर्दा एक युवतीको सुन्दरतामा आकर्षित भई उनलाई प्रेम प्रस्ताव राखेको थिएँ, जो बलात्कृत थिइन्। म उनको विगतप्रति अनभिज्ञ थिएँ। मेरो प्रेम प्रस्ताव, उनको जवाब। बलात्कारलाई पृष्ठभूमि बनाएर लेखेको यो कविता नितान्त काल्पनिक छ। निकै शान्त सुशील थिइन्, सुन्दरताको खानी, गुलाब झैँ फक्रेकी, अप्सरा रूपी उनको कलकलाउँदो जवानी। यदि बगैँचामा फुल्थिन् भने उनी हुन्थिन् फुलहरूको रानी। यो उन्माद वैश्यमा पनि शान्त चुपचाप रहने उनको अनौठो बानी। पुरुषको मन मेरो चुपचाप मनै मन उनीसँग भयो प्रीत। ऊ बोल्दिन थिइन्, जिस्किदिन थिइन्, मौनतामा उसको भएमा आकर्षित। आवाज उनको सुनेको थिएन, सडकमा आरपार हुँदा मन हुन्थ्यो हर्षित। हिम्मत जुटाए उनको हात समाए, भने हे सुन्दरी के गाउँछौ मसँग प्रेमको गीत। प्रेम प्रस्ताव राखेकोमा म हडबडिए, बढ्दै थियो मेरो सास। उनको निर्दोष नयनबाट ज्वाला बर्सियो, उनी आइन् मेरो पास। नम्र आवाजमा भनिन्, महाशय म नारी हुँ, होइन तपाईँको भोजनको गाँस। सारा समाजले थुक्छ मलाई, के तपाईँलाई थाहा छ मेरो कालो इतिहास। मैले भने, तिम्रो हिजो मेरो आज होइन, छैन इतिहाससँग मेरो सरोकार। प्रेम साक्षी राखेर अपनाउँछु तिमीलाई, तिमीसँग भयो प्यार। तिम्रो कालो अतीत मेरो प्रेमको सामुने फिक्का होला। भन्नु जे छ सुन्दरी भनिहाल, समय अनुकूल ठिक्क होला। सुस्त काप्दै आँखामा आँसु टिलपिलाउँदै भनिन्,
सुन्नुहोस् मेरो दर्दनाक कहानी, यथार्थ भन्छु र तपाईँको नजरमा पनि मुर्झाउँछ मेरो जवानी। दुर्गम गाउँ विपन्न परिवारमा छोरी भएर जन्मिए, मेरो बाल्यकाल रह्यो बिरानी। भेदभाव सहनुपर्ने मेरो शैशवकाल जलेरै भयो खरानी। भाइले दिनको 4 छाक टन्न खान्थ्यो, मलाई 1 छाक पनि थिएन अन्न। बुबा गरिब अनपढ बिचारा, हाम्रो परिवार थिएन सम्पन्न। रोइ कराई जसोतसो स्कुल गए, एसएलसीमा भए पास। भाग्यले साथ दिन्छ भने जीवनमा केही गर्ने थियो आश। सुनौलो सपनाहरूले गिजाइरह्यो, उच्च शिक्षा हासिल गर्ने भयो रहर। गाउँमा क्याम्पस थिएन, मैले जानुपर्ने भयो सहर। गाउँले काने खुसी गर्न थाले, ममा थिएन रिस। सहरको खर्च बेहोर्न मेरो परिवारसँग फिस थिएन। जसोतसो सहर आएको हप्ता दिनपछि रातमा कल सेन्टरको काम पाए। अध्ययन कोठा भाडा आफूलाई पुग्ने भाग्यवश दाम पाए। मध्यरातमा अफिस छुट्थ्यो, पैदल घर फर्कन्थे। तर पनि ठाने आफूलाई भाग्यमानी। यही भाग्य र शराब बीच सुरु भयो मेरो दर्दनाक कहानी। औँसीको निष्पट्ट कालो अँध्यारो, त्यो डरलाग्दो रात थियो। भगवान सदा भक्तसँग हुन्छ भन्छन्, मसँग केवल दैत्यको साथ थियो। अँध्यारोलाई चिर्दै हिँड्नु पर्ने कालो भयावह रात निष्पट्ट थियो। त्यो चोकमा एक हुल पुरुष थियो, हरेक दैत्य नसामा लट्ठ थियो। ती हरेक पुरुषले अबला नारीको गन्ध पाएछन्, मन निकै डराए। च्याप्प हात समायो एउटाले, मन निकै कराए। बचाऊ भन्दैमा डाको छोडे, सारा सहरले सुनेर पनि सुनेन। छिमेकले घरको झ्याल खोल्यो, उसले देखेर पनि देखेन। पालै पालो भुस्तिग्रेहरू एकपछि एक ममाथि खनियो। सारा सहर उठ्ने गरी डाको छोडे, मेरो आवाज फगत भित्तामा मात्र सुनियो। योनीबाट रगतका धारा बगे, म अचेत बेहोस भए। होस आउँदा पुलिस चौकीमा मलाई थुनियो। वेश्यावृत्तिमा लागेको रे म, यस्तो घिनलाग्दो कथा पो बुनियो। समाज कानुन सबै किन्ने ती बलात्कारीहरूसँग अथाह धन रहेछ। कोही नेताका छोरा, कसैको बाउ ठेकेदार, कतिका बाउ सहरको डन रहेछ। शरीरभरि नगराका दाग थिए, मरे तुल्य थियो मेरो हाल। बा आमाको इज्जत रहेन रे, भेट्न आएनन् अस्पताल। बाले समाचार पठाए भन्थे, छोरी तँलाई लागेको खर्च सबै तिरिदे। समाजमा मुख देखाउन नहुने भो, छोरी बिन्ती अब मरिदे। आत्महत्याको लाखौं असफल प्रयास गरे, गएन यो भारी सास। धड्किन्छ मुटु, देख्छन् सपना आँखाले, तर पनि म भएको छ जिउँदो लास। ठिकै छ म नारी भएर जन्मिए, तर पुरुष हुनुको के घमण्ड। ठिकै छ म नारी भएर जन्मिए, तर पुरुष हुनुको के घमण्ड। सपना पछ्याउने स्त्री थिए, नारी हुनुको कति अझै पाउनु पर्नेछ मैले दण्ड। म व्यापारको वस्तु होइन, कति प्रतिबिम्बित हुनुपर्ने मैले यौनको। जति सयो उति दबाउँछन् अनि फाइदा लिन्छन् मेरो मौनको। न्याय कानुन समाज हुने खानेका लागिरहेछ। यहाँ मानवता पनि बिग्छन्। बलात्कृत नारी यो भनेर मलाई हरेक गल्ली टोलमा थुक्छन्। असहाय म आफ्नैका लागि मरिसके, आफ्नो भाग्यले आफैलाई धिक्कार्छ। वेश्याको उपमा भिडायो समाजले, मलाई कसले स्वीकार्छ। यो तपाईँको प्रेम होइन आकर्षण हो, म अभागीलाई माफ दिनुहोस्। घृणा र तिरस्कारको आदत छ, घृणै गरेर मलाई निसाफ दिनुहोस्। आफ्नो यथार्थ कथा सुनाए, तपाईँको जवाफ साफ दिनुहोस्। काँडाको जीवन मेरो, मन परे फुल जीवनको गुलाफ दिनुहोस्। यौन कुण्ठाले मातिएका पुरुष केवल फाइदा लिन हुन्छन् अग्रसर। म त मानव शरीरभित्र जिउँदो लास छु, छैन केही डर। मनुष्य भएर पनि म कस्तो, बरु बर पिपलको हुन्छ बर। थुक्छ समाजले मेरो, कहिले हुँदैन स्थायी घर। उनको कथाले मलाई बनायो स्तब्ध। म लज्जित थिएन मसँग कुनै शब्द। कोही सम्झाइदेऊ मलाई, मान्छेको कर्म के, पुरुष धर्म के, जीवनको मर्म के, पापको शर्म के। हेलो सरकार, यो देशमा बलात्कारीलाई दण्ड के। म लगायत उपस्थित यहाँ सबै ओ मिस्टरहरू, पुरुष हुनुको घमण्ड के। धन्यवाद। शरीरमा काँडा उठाउने एउटा कवितामा शक्ति हुन्छ। त्यो सोचबाट आउँछ, हाम्रो समाजबाट आउँछ। साहित्य समाजको ऐना हो भनिन्छ। त्यसकारण साहित्यले कुनामा बसेर देखेको हुन्छ, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्छ। घाम नपुगेको ठाउँमा पनि पुग्ने मान्छे हो कवि।
साहित्यकार। धन्यवाद निशेष कार्की भाइ यो एउटा सशक्त कविताको लागि। त्यसपछि हामीसँग गिटारिस्ट प्रजित श्रेष्ठ। नेपालमा तपाईँ हामी सबैले सुनेको नारायण गोपालका गीतमा पनि उहाँले धुन दिनुभएको रहेछ, गिटारिस्टको काम गर्नुभएको। अहिले उहाँले तयारी गर्दै हुनुहुन्छ। प्रजित श्रेष्ठ यो माहौललाई अब साङ्गीतिक बनाउन, अब हाम्रो कामलाई अब एउटा धुनले सज्जित गर्नका लागि म प्रजित श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। Namaste. I'm Prajit Shrestha. Especially I play guitar, but sometimes I play mandolin too. म चाहिँ अलिकति ट्र्याक फरक छ मेरो आज, कविता होइन, आज म धुन लिएर आएको छु है, स्वीकार दिनुहोस्। थ्याङ्क यू। दर्शकबिन अहिले केही समय नास्ता पानीको लागि विश्राम गरिएको छ। यसै क्रममा म हिन्दू बुद्ध मन्दिर निर्माण अभियानका सशक्त अभियन्ता तथा ट्रस्टी साथै एक सफल व्यवसायी घिमिरे होम्सका संस्थापक अध्यक्ष रियल्टर क्रिस घिमिरे दाईसँग जोडिन चाहन्छु। दाई नमस्कार। नमस्ते। तपाईँलाई यो यात्रा युट्युब च्यानलमा स्वागत छ र हजुर र आजको यो इनासद्वारा आयोजित संस्था भेला संस्था सम्मान कार्यक्रममा तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? यस्तो नयाँ किसिमको प्रोग्राम मन्दिरलाई सुहाउने र मन्दिरसँग सम्बन्धित प्रोग्राम भएको हुनाले इट्स रियली मिनिङफुल जस्तो लाग्छ मलाई। अनि धेरै नयाँ फ्यामिली आएर कनेक्ट हुनुभएको छ आज। हाम्रो सृजन ताम्राकारदेखि लिएर उहाँको सम्पूर्ण टिमलाई चाहिँ मन्दिरको तर्फदेखि हार्दिक धन्यवाद दिन म चाहन्छु। प्रोग्राम अनगोइङ छ अनि भविष्यमा पनि यसरी हामीले एभ्री इयर यो ट्रेडिसनलाई कन्टिन्यू गर्न पाऊँ भन्ने हामीलाई चाहिँ एकदम पूर्ण विश्वास छ। त्यही भन्दैमा थ्याङ्क यू फर द अपर्च्युनिटी। हजुर दाइ, अनि यो आउँदै गरेको दीपावलीको उपलक्ष्यमा, छठ पर्वको उपलक्ष्यमा र नेपाल सम्मतको उपलक्ष्यमा चाहिँ हजुरलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। सम्पूर्ण हाम्रो चाहिँ यो युट्युब च्यानल भ्यू गर्ने, यात्रा भ्यू गर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट चाहिँ दीपावली, छठ र विक्रम सम्मतको चाहिँ हार्दिक शुभकामना। थ्याङ्क यू। हस् दाइ, धन्यवाद।
सृजनजीले भनेपछि मैले लेख्नुपर्छ भन्ने हो, कविता लेखौँ कि गीत लेखौँ कि गीत लेख्न खोजेको कविता पनि भएन गीत पनि भएन, त्यसलाई तासतुस पार्यो भने चाहिँ कुनै केही न केही हुन्छ भनेर मैले कोरेको छु। यसलाई मैले यहाँहरू समक्ष चाहिँ पढेर सुनाउँछु। यसको शीर्षक चाहिँ मलाई दुईवटा मात्रै एउटा राख्न मन छ, त्यो पनि म हेर्छु। एउटा चाहिँ दोसाँध भनेको बुझ्नुहुन्छ, र अर्को भ्रम मध्ये चाहिँ कुन राखौँ भइरहेको छ। कसलाई पो गरौँ र माया, कसलाई पो गरौँ र माया, को पो छ र हो, ए को छैन र हो, त्यही मान्छ। मेरो घेरो मेरो गरो मेरो सेरोफेरो, ए के छैन र हो, फेरि एकछिनपछि के पो छ र। छोराछोरी मेरी उनी सबै जोरी पारी, छोराछोरी मेरी उनी सबै जोरी पारी, ए को पो छ र हो, छैन, को पो छ र। वरिपारी फेसबुक टिकटक अनलाइन टिभीमा, ए कहाँ छैन र म हो, ए कहाँ पो छु र म हो। दैलो डहर देवी देउता देउरालाई पाती, ए के गरौँ र म हो, ए के नगरौँ र हो। तीज गयो दसैँ तिहार म पूजा छठ गयो लोसार पनि, ए के आयो र हो, ए के गयो र हो। मखमली जमरा पिङ भैलो सेलरोटी र धानका भाला, ए के फलेन हो, ए के झुलेन हो, के फुल्यो र हो, के फुलेन हो। हिलो हलो ढिँडो मकै पिज्जा बर्गर आइफोन मर्सिडिज, के भ्याइएन र होइ। तैपनि पोहोर चाहिँ यसपालि आउँदै आयो, पोहोर यसपालि आयो। अब त्यो परार कहिले आउँदैन। घरिघरि त प्रेसर र सुगरले हान्छ कि झैँ भाउ नै हो। मेरो दामल मेरा बडा मनभित्रका जन कोरोनाको शिकार, को पो छ र हो, को छैन र हो, के पो छ र हो, के छैन र हो, सबै कोरोनाको शिकार। धन्यवाद। दुईटा शीर्षक भएको कविता सुन्यौँ, भ्रम र दोसाँध। यो पनि एउटा गजबकै कुरा हो हाम्रो लागि। म प्रकाश श्रेष्ठलाई अब स्टेजमा बोलाउँछु आफ्नो कविता वाचन गर्नका लागि। प्रकाश श्रेष्ठ। नमस्कार सबैजनालाई, यो साहित्यिक कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई। र मेरो यो कविता भनौँ अथवा यो पङ्क्तिको चाहिँ शीर्षक छ ऊ आएन आमा। ऊ आएन आमा हाम्रो चुलोमा, हाम्रो ओठमा, ऊ आएन आमा हाम्रो खेतमा, हाम्रो भाग्यमा, ऊ कतै आएन हाम्रो जीवनमा। ऊ आयो धूर्त शासकको घरमा, भ्रष्ट प्रशासककोमा, जाली ठेकेदारकोमा, उखाने नौटङ्की सत्तावालकोमा। ऊ आयो जाली सत्ता र भत्तामा। ऊ आयो हरेक चुनावमा, नारा बनेर आयो, जुलुस बनेर आयो, आशा देखाएर गयो। चुनाव सकियो, जुलुस सकियो, अनि ऊ आयो हाम्रो आँगनमा, ऋणको पाड बोकेर आयो, दशा बनेर आयो, मुस्कान लुट्न आयो, इच्छा खुम्चाउन आयो, भार बोकाउन आयो। हो ऊ आएन आमा हाम्रो जीवनमा, खुसी आएन, आर्थिक विकास आएन, अवसरको प्रकाश आएन। म अब खुसी किन्न र अवसरलाई छोप्न, मन गाउँमा जमानत राखेर, शरीर प्रदेशको श्रमको मेसिनमा दौडाउन उड्दैछु सपनाको सहर। थाहा छैन त्यो सहरले मेरा खुसीलाई स्वागत गर्छ या अझै दुखी बनाएर फर्काउँछ। तर आमा प्रतीक्षा गर,
एक दिन अवश्य खुसीलाई छोपेर तिम्रो काखमा राख्नेछु। आशा नमारे आमा अवश्य म तिम्रो अनुहारमा मुस्कान छर्न एक मुट्ठी प्राण साँचेर भए नि खुसी लिएर फर्कनेछु, खुसी लिएर फर्कनेछु। धन्यवाद। धन्यवाद प्रकाश श्रेष्ठजी यहाँको एउटा सशक्त कविताको लागि। यसपछि लक्ष्मीप्रसाद देवकोटाको बारेमा भन्न र आफ्नो एउटा रचना पाठ गर्नका लागि म विष्णु शर्माज्यूलाई अगाडि बढाउँछु। उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरू अग्रजहरूलाई मेरो श्रद्धा सुमन। आज हामी यहाँ लक्ष्मीप्रसाद देवकोटाको लाई सम्झनामा हामी यहाँ उपस्थित भइरहेका छौँ। लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीका बारेमा थोरै हाम्रा साथी तरुणजीले बताउनु भयो। उहाँको जिन्दगीको बारेमा हामी सबैले धेरै थोरै जानेका पनि छौँ र म धेरै कुरा भन्न चाहन्न। तर उहाँको जन्म नोभेम्बर 13, 1909 भएको थियो र उहाँको कार्तिक 27 गते नेपाली काठमाडौँमा जन्मनुको भए पनि काठमाडौँमा जन्मनु भएको र 1930मा उहाँको चाहिँ मृत्यु भएको थियो। जन्म चाहिँ उहाँको लक्ष्मी पूजाको दिनमै भएको हुनाले उहाँको नाम पनि लक्ष्मीप्रसाद देवकोटाका रूपमा राखिएको भन्ने छ। र उहाँको बारेमा धेरै कुराहरू म जस्तो सानो मान्छेले केही धेरै भनाउन सक्दिनँ। म कविता लेख्ने मान्छे होइन, तर लेख रचना र आफ्नो पत्रकारिता जीवन व्यतीत गरेकी मान्छे हुँ। र तर अब कहिलेकाहीँ चाहिँ यसो मनलाई चाहिँ कुनै भावना आइदिँदाखेरि चाहिँ कोर्ने मैले चाहिँ जमर्को गरेकी छु। राम्रो नराम्रो जस्तो भए पनि सुनिदिनु होला। तिमी छौ र त म जीवन्त छु, तिमी छौ र त म जीवन्त छु, तिमी बिनाको मेरो अस्तित्व कहाँ नै रहन्छ र, तिमी बिनाको अस्तित्व कहाँ नै रहन्छ र। सत्य अकाट्य छ, सत्य अकाट्य छ तिमीसँगको नाता, सत्य अकाट्य छ तिमीसँगको नाता। तर तिम्रो सामिप्यतालाई न मैले आनाकानी गरे वा व्यवस्था, तिम्रो सामिप्यतालाई न मैले आनाकानी गरे वा व्यवस्था। त्यसैले त म स्वार्थी बनेकी छु, त्यसैले त म स्वार्थी बनेकी छु। थाहा छ तिमी बिना मेरो श्वास चल्दैन, थाहा छ तिमी बिना मेरो श्वास चल्दैन। थाहा छ तिमी बिना न मेरो पाइला अडिन्छ, न त मैले ओत पाउँछु तिमी बिना, न त मैले ताप पाउँछु, न त मैले ऊर्जा पाउँछु तिमी बिना। तर तिम्रो उदारतालाई न मैले बुझ्न चाहे, न मैले बुझ्न सके, बेवास्ता गरे, त्यसैले त म स्वार्थी बनेकी छु। थाहा छ तिम्रो स्नेह मेरो सम्मान गर्न सकेन, थाहा छ तिम्रो स्नेहलाई मैले सम्मान गरिसकिन, त्यसैले त म स्वार्थी बनेकी छु। तिम्रो विशाल हृदयले मलाई कहाँ छोप्छ, तिम्रो विशाल हृदयले मलाई कहाँ पुर्याउँछ। तर पनि म तिम्रो विशालतालाई कहिले पनि व्यवस्था गर्न चाहे, तिम्रो विशालतालाई मैले व्यवस्था गर्न चाहे र त म धेरै स्वार्थी बनेकी छु। धन्यवाद। धन्यवाद विष्णु शर्मा, तपाईँको यो साहित्यिक मनलाई हामीले बुझ्न अवसर पायौँ। अब हामी कार्यक्रमको अर्को चरणमा जानेछौँ। त्यो चरण हुनेछ सम्मानको। म त्यो कार्यक्रमलाई अगाडि बढाउनका लागि प्रोफेसर डाक्टर उत्तम गौलीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हजुर, विष्णुको पागलपन हामीले सुन्यौँ, प्रकाशको खुसी, तरुणको दोसाँध, प्रवीणको पासपोर्ट, अशेषको प्रेम, सुभाषको तिहार, ज्ञानहरिको सपना, अमृताको उडान, महेशको लेखन, ईसाको हाँसो र प्रजितको झन्कार भर्खरै हामीले सुन्यौँ। आजको दिनमा मानिस ठुलो दिलले हुन्छ भन्ने एउटा महान उद्गारलाई आत्मसात गरेर ठुलो अत्यन्त विशाल हृदय बोकेर आउनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई यो उत्तम गौलीको नमस्कार। आज हाम्रो समाजको तर्फबाट 3 जना सज्जनहरूको सम्मानमा सहभागी हुन पाउँदा
म अत्यन्तै अभिभूत भएको छु। वर्तमानको यो घडीमा हामीसँग खुसी हुनुपर्ने र रमाउनु पर्ने धेरै कारणहरू छन्। आजको दिन पनि हाम्रो गायत्री मन्त्र, शान्ति वचन र अत्यन्तै मन छुने कविताहरूबाट सुरुवात भएको छ। यो सप्ताहन्तमा मात्रै पनि थुप्रै ऐतिहासिक कार्यक्रमहरू, गतिविधिहरू, उपलब्धिहरू हामीले उत्सवको रूपमा मनाएका छौँ र आजको यो दिन फेरि एउटा गजबको इतिहासको कोसेढुङ्गा साबित हुँदैछ। साँच्चै यी तीनजना हस्तीहरू तपाईँहरूका कारणले हाम्रो मातृभूमि नेपालप्रति यो महाशक्ति राष्ट्रको सदाशयता समेत निरन्तर वृद्धि हुँदै गइरहेको छ। तसर्थ हाम्रा लागि गोरेटो बनाउने यी महान मानवहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। भनिन्छ नेपालीहरू मेहनती हुन्छन्, फरासिला हुन्छन्, इमान्दार हुन्छन्, तर सबै यस्तै हुनैपर्छ भन्ने त छैन। त्यसमा पनि सुरुमा यो देशमा आउने व्यक्तिहरूले यो देशमा मेहनती, फरासिला, इमान्दार मात्र होइन, नेपालीहरू व्यावसायिक पनि छन्, सृजनशील पनि छन्, अन्वेषक पनि छन्। यति मात्र होइन, नेपालीहरू त दयाशील पनि हुन्छन्, विनयशील पनि हुन्छन्, परोपकारी पनि हुन्छन् भन्ने कुरा स्थापित गरिदिनु भयो। के हरेक मान्छे विनयशील हुनैपर्छ र? के हरेक मान्छे दयाशील हुनैपर्छ र? के हरेक मान्छे परोपकारी हुनैपर्छ र? छैन। तर जब त्यस्ता मान्छेहरू हाम्रा सामु देखिन्छन्, हामीले स्वीकार गर्नुपर्छ, पहिचान गर्नुपर्छ र त्यसको लागि हामी कृतज्ञ बन्नुपर्छ। आज हामी त्यही सुकर्म गर्दैछौँ, यो प्रेरणा हामी सबैले लिन सकौँ भनेर। अहिले त यो प्रेरणाले यति धेरै समाजसेवीहरूको जन्म पनि भइरहेको छ कि अमेरिकामा नेपालको मायाको मौसम नै बनेको छ। आज आइतबारको दिन पवित्र हिन्दू बुद्ध मन्दिरको प्राङ्गणमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 133औं जन्म जयन्ती मनाउन र हाम्रा तीनजना सज्जनहरूको नागरिक अभिनन्दन गर्नको लागि पनि हामी यहाँ जम्मा भएका छौँ। दीपावली, छठ पर्व, नुदया, भिन्तुना लगायतका महत्त्वपूर्ण चाडपर्वहरूको शुभकामना पनि हामी आदान प्रदान गरिरहेका छौँ। आजको यस पुनीत अवसरमा नेपाली भाषा, कला, साहित्य र संस्कृतिका सर्जक, स्रष्टा र अनुरागीहरूको विशेष जमघट हाम्रो बिचमा भएको छ। यसरी शुभकामना आदान गर्ने र लेख रचनाहरूको प्रस्तुतिसहितको स्रष्टा भेला 2 साहित्यिक भेला कार्यक्रमको आयोजना गर्नुहुने हाम्रा साथी सृजन ताम्राकारज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामी जोड्दैछौँ भन्ने तपाईँको सुन्दर र शक्तिशाली अभिव्यक्तिले मलाई सधैँ अभिप्रेरित गर्छ। सृजनजी, आज मलाई यो विशेष अवसर प्रदान गर्नुभएकोमा फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। आज हामीले यस नागरिक अभिनन्दनका लागि छनौट गरेका 3 जना अग्रजहरूको म नाम यहाँहरूलाई भन्न गइरहेको छु। यहाँहरूले मलाई साथ दिनुहोला। उहाँहरूको पहिलो नाम भनेर तपाईँहरूलाई म अनुमान गर्न चाहन्छु। पहिलो नाम मेरो मनमा आइरहेको छ। हामी सबैको अन्तिम चाहनाको गन्तव्य कहाँ हो? हो, तपाईँहरूले भनिरहनु भएको छ। त पहिला हाम्रा अग्रज वैकुण्ठ दाजु वैकुण्ठमान श्रेष्ठज्यूलाई म हाम्रो आयोजक साथीहरूलाई ससम्मान अगाडि ल्याएर यहाँ स्थापित गराउन हुन म अनुरोध गर्छु। दाजु वैकुण्ठमान श्रेष्ठ। त्यसै गरी म फेरि रमाइलोको लागि भन्दैछु, हामी सबैका अति प्रिय भगवानको नाम के हो? आदरणीय डाक्टर श्याम कार्कीज्यूलाई पनि स्टेजमा स्थापित गराउन हुन म आयोजक साथीहरूलाई अनुरोध गर्दछु। आदरणीय डाक्टर श्याम कार्कीज्यू। हो, तपाईँहरू आफ्नो मनभित्र पस्दै हुनुहुन्छ। अन्तिममा तपाईँहरू सबैले हामी सबैको अन्तिम चाहना र जसले हामीलाई एउटा बाँच्ने आशा दिन्छ, तपाईँहरूले भनेको कुरा त्यही नै हो। प्रेम। आदरणीय प्रेम राजा महत हामी सम्मान गर्न चाहन्छौँ उहाँहरू तीनजनालाई।
म आयोजक साथीहरूलाई सम्मान पत्र हस्तान्तरण गरिदिन हुन अनुरोध गर्छु। युवा पुस्ताले अग्रजहरूको सम्मानको एउटा बिम्ब हो। हाम्रो अग्रजहरू हामीभन्दा झन् युवा हुनुहुन्छ। धन्यवाद छ। उहाँहरूको बारेमा म केही छोटो परिचय दिने धृष्टता गर्नेछु। बिचमा आयोजक साथीहरू हाम्रो साथी बाल्टिमोर, इनास र नाम्लो, मैले बुझेअनुसार तिनवटा संस्था यसको आयोजक हुनुहुन्छ र प्रत्येक संस्थाका प्रमुखहरूले हाम्रो सम्मानित व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै हुनुहुन्छ हामी सबैको तर्फबाट। म तपाईँहरूलाई छोटो परिचय दिन चाहन्छु। हाम्रो व्यक्तित्वहरू आज जो सम्मानित हुँदै हुनुहुन्छ, सर्वप्रथम दाजु वैकुण्ठमान श्रेष्ठ, समसामयिक नेपाली चित्रकला, मूर्तिकला र कलाकारको संरक्षण तथा सम्वर्धन र नेपाली सांस्कृतिक धरोहरको जगेर्नामा विक्रम सम्वत 2030 सालदेखि अनवरत रूपमा समर्पित कलाकार, समाजसेवी, सांस्कृतिक अभियन्ता तथा अग्रज स्रष्टा वैकुण्ठमान श्रेष्ठलाई हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट विशेष सम्मान गर्दछौँ। यो यहाँ सबैले ताली बजाएर स्वागत गरिदिनु होला, धन्यवाद छ। यसपछि म डाक्टर श्याम कार्कीज्यूको छोटो चिनारी राख्दैछु। करिब 50 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएका समसामयिक नेपाली भाषा, साहित्य र धार्मिक मूल्य र मान्यताहरूको संरक्षण तथा सम्वर्धनका साथै नेपाली धार्मिक धरोहरको प्रवर्धनमा विक्रम सम्वत 2032 सालदेखि अनवरत रूपमा समर्पित समाजसेवी, अभियन्ता तथा अग्रज स्रष्टा डाक्टर श्याम कार्कीलाई विशेष सम्मान गर्दछौँ। डाक्टर श्याम कार्की। त्यसै गरी हाम्रो बिचमा अर्को व्यक्तित्व हुनुहुन्छ, समसामयिक नेपाली लोक सङ्गीत, गीत र कलाकारहरूको संरक्षण तथा सम्वर्धन गर्दै नेपाली लोक संस्कृति र धरोहरको प्रवर्धनमा विक्रम सम्वत 2036 सालदेखि अनवरत रूपमा समर्पित समाजसेवी, अभियन्ता तथा अग्रज स्रष्टा प्रेम राजा महतलाई हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट विशेष सम्मान, अभिनन्दन गर्दछौँ। अब म आयोजक साथीहरूलाई यहाँबाट कार्यक्रम अगाडि बढाउनु हुन अनुरोध गर्छु। धन्यवाद। उत्तम गौलीज्यू, यहाँले एउटा महत्त्वपूर्ण आजको कार्यक्रमको एउटा महत्त्वपूर्ण पाठलाई निर्वाह गरेर जानुभएको छ। तपाईँको यो सबै लेख्न, खोज्न तपाईँले जुन समय व्यतीत गर्नुभयो त्यसको लागि हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्छौँ। यसपछि म आज सम्मानित हुने व्यक्तित्वहरूबाट सम्मानित भएको यो अवस्थामा सम्मान दिने साथीहरूलाई तपाईँहरू आभार व्यक्त गर्न चाहनुहुन्छ भने समय पनि आज सम्मानित भएको दिनमा मैले लिमिट राखिदिन राम्रो हुँदैन। आफैले जानेर सबैभन्दा छोटो तपाईँहरूको जिन्दगीकै छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। म सबैभन्दा पहिला प्रेम राजा महतज्यूलाई अनुरोध गर्छु। सबै कुरा धेरै धन्यवाद सतीश चापागाईजीलाई, धेरै कुरा उहाँले भन्नुभयो। अब सर्वप्रथम त आज यो माहौलमा, यस्तो पवित्र तीर्थस्थलमा नेपालीहरूले सम्मान गरेको, नेपालीहरूको आस्थाको केन्द्रमा जुन चाहिने हामीलाई, म त अलि कान्छै दाइहरूलाई गर्दा म धेरै खुसी भएको थिएँ।
तैपनि मैले सँगसँगै मौका पाउन म सौभाग्यशाली ठानेको छु। यो माहौलमा हामीलाई सम्मान गर्नु भनेको हामीभन्दा पछाडिकोलाई सम्मान गर्ने एउटा सङ्केत पनि यसले देखाएको छ। त्यसैले म यस कार्यक्रम आयोजक इनास परिवार र मेरो साङ्गीतिक क्षेत्रको मेरो एउटा उत्तराधिकारीकै रूपमा हिँडेको थियो। मसँग धेरै कार्यक्रम पनि गरेको हो सृजनले, र सृजन ताम्राकार भाइले आज यो दोस्रो स्रष्टा भेला गरेर हामीलाई सम्मान गर्दा त हामी त कति खुसी। मैले यो सौभाग्य पाएँ। मैले अफिसियल्ली 34 सालबाट म गीत गाउन थालेको र एउटा सरकारी हिसाबमा चाहिने रेकर्डेड हिसाबमा 36 सालबाट अब गायक भएँ। लगभग म पनि 4.5 दशक मेरो कलाकारिता समाजसेवामा मेरो लाइफ चाहिँ डुबिसकेको छ। तर टाइगर चाहिँ 50 कोटी सकेको हुनाले म चाहिँ नि स्वर्ण युगतिर म अझै पनि नभएको हुनाले त्यही पनि मैले सहभागी ठानेको छु। र आज यो हिन्दू बुद्ध मन्दिर मैले वृन्दावन जस्तो देखेको छु मेरो आँखाले। किन भन्दा यहाँ सङ्गीत साहित्य कला म त यहीँ पर मैले भनेको पनि थिएँ। क्रिस बाबुलाई पनि धेरैचोटि श्यामदाईलाई पनि भनेको थिएँ, हाम्रो शालिक बाबुलाई, केशवलाई, सबैलाई यहाँको टोली जो मुख्य टोली छ गर्न सक्छ त टोलीलाई भनेको थिएँ। एउटा कृष्णजीको बाँसुरी बजाएको ठुलो मूर्ति 25 फिटको मूर्ति पछाडिबाट सारा बाल्टीभर हेर्ने एउटा मूर्ति एक दिन ठडियोस् भन्ने एउटा कामना पनि गरेको छु। सायद एउटा दुईवटा खुट्टाको औँलासम्म जोड्ने काम मैले पनि गर्छु मूर्तिको। अनि र आज त्यो एउटा यो वृन्दावन जस्तो सङ्गीतले अघि चाहिने परिचितको धुनले एकछिन चाहिने यो डाँडै हिन्दू बुद्ध मन्दिर नै नेपाली वृन्दावन पनि थपियो। यहाँ त्यस्तो किसिमको माहौल आज म भगवानको मन्दिरमा भगवानको स्थलमा सङ्गीत सहित यही पछाडि कृष्णजी हुनुहुन्छ, यही शिवजी हुनुहुन्छ, यही बुद्धले शान्तिको आँखाले हेर्नु भएको छ भने जस्तो देखेँ। त्यसले गर्दा यो माहौल बनाउने, यो चिजलाई जुटाउने प्यारा भाइ सृजन लगायत इनासका इन्टरनेसनल नेप्लिज अब आर्टिस्ट एसोसिएसनका मेरील्यान्ड च्याप्टरका अध्यक्ष भाइ सृजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्न सफल हुनुभएकोमा बधाई पनि दिन चाहन्छु। उहाँहरू जस्तो सम्मानित व्यक्तिलाई त्यो छेउमा बसेर मैले पनि त्यो तकमा त्यो पुरस्कार त्यो प्रमाणपत्र पाउँदा सौभाग्यशाली अति नै ठुलो ठानेको छु। यहाँ सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद प्रेमराजा महतज्यू। म धेरै बोल्न चाहिनँ। अब यसपछि म वैकुण्ठमान श्रेष्ठजीलाई आफ्नो केही आभारका मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु। म आज धेरै गौरवान्वित भएको छु। म जस्तो यहाँ वरिष्ठ को अगाडि मलाई चाहिँ सम्मानित हुनु यो मेरो ठुलो सौभाग्य हो। र म पहिलाको एउटा सम्झना अहिले म यहाँ भन्न चाहन्छु। यस्तै सम्मान नेपाल सरकारबाट पनि मलाई भएको थियो। त्यो सम्मान कस्तो सम्मान कोसँग भएको भने राष्ट्रकवि माधव प्रसाद घिमिरे, सङ्गीतकार गायक नाटिकाजी र अनि यो साहित्यकार संस्कृतिविद तुलसी दिवससँग मैले राष्ट्रिय पुरस्कार पाएको। आज त्यही वातावरण मैले सम्झिरहेको छु है। त्यो राष्ट्रिय पुरस्कार पाउँदाखेरि म यति गौरवान्वित भएको थिएँ कि त्यत्रा महान नेपालका वरिष्ठहरूसँग मैले सम्मानित भएँ। आज पनि वरिष्ठहरूसँग सम्मानित हुने मौका पाएँ। मलाई धेरै खुसी लाग्छ। म इनास का सम्पूर्ण पदाधिकारी र हाम्रो सृजनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन यस्तो किसिमको प्रोग्रामहरू गर्नुभयो, अघि न प्रेमराजज्यूले भन्नुभयो यो चाहिँ सुरुवात हो। अब हामीभन्दा पछिकालाई पनि सम्मानित गर्ने क्रम अब बढ्दै जान्छ होला। यस्तो कार्यक्रममा म पनि सहभागी हुने मौका पाउँछु होला भन्ने मलाई लागेको छ। र
मैले नेपालमा गरेका धेरै कुराहरू छन्। तीमध्ये एउटा दुईवटा कुराहरू म भन्न चाहन्छु। त्यो कुरा के हो भने कला क्षेत्र चाहिँ नेपालमा एक किसिमले ड्रट भइसकेको थियो र पुराना कलाकारहरूलाई बिर्सने वातावरण भइसकेको थियो। त्यो बेला म 2030 सालको कुरा भन्न चाहन्छु। चन्द्रमान सिंह मास्के भन्ने कलाकार, सायद यहाँ सुन्नुभएको छ होला, उहाँलाई समेत बिर्सिसकेको थियो र हामीले 2030 सालमा युवा कलाकार समूह भन्ने एउटा संस्था खोलेर त्यस्ता महान कलाकारहरूलाई चाहिँ हामीले सम्मान गर्ने, पुरस्कार दिने, पुरस्कृत गर्ने त्यस्तो एउटा वातावरण हामी सिर्जना गरेर यस्तै हाम्रो कार्यक्रमहरू सिर्जना गर्ने कामहरू गरेको त्यो त्यसले गर्दाखेरि हामीले आफूभन्दा सिनियरलाई सम्मान गर्ने गऱ्यो भने मात्रै हामीलाई पनि सम्मानित हुने अवसर पाउँछ भन्ने लाग्छ। पानी पर्यो। धन्यवाद है। म डाक्टर श्याम कार्कीज्यूलाई थोरै एकदम छोटकरीमा भन्नको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। यहाँ सभामा बोलाउनुभएका सबै मेरा दिदीबहिनी, भाइहरू, भाइ बच्चा सबैलाई मेरो धेरै धेरै माया। आज चाहिँ मलाई यो साह्रै इमोसनल सेन्टिमेन्ट भएको छ। किनभनेदेखि एवार्डहरू त मैले थुप्रै साइन्टिफिक बडिजबाट अन्तबाट पाएको छु, तर के भने आफ्नै सँगै काम गरेको साथीभाइहरूले जुन एवार्ड दिनुभएको छ त्यसको आफ्नै सेन्टिमेन्टल भ्यालु धेरै छ। त्यसले गर्दा मलाई आज तपाईँले जुन एवार्ड दिनुभयो त्यसले गर्दा म धेरै सेन्टिमेन्टल, धेरै इमोसनल भएको छु र यसको लागि म मेरो भतिजा सृजनलाई धेरै धेरै धन्यवाद दिन्छु। किनकि हाम्रो नेपाली चलनमा जुदो मान्छेलाई आदर गर्नु भनेको धेरै विरलै हुन्छ। धेरै मानिसलाई हामीहरू मरिसकेपछि मात्रै कति ठुलो भन्छौँ, जुदो मान्छेलाई चाहिँ खालि हामी मुक्का हान्ने, लात हान्ने मात्रै हाम्रो छ। त्यसमा चाहिँ बसिरहेको मान्छेलाई यसरी तपाईँ अगाडि ल्याएर गरिदिनु भएकोमा सृजनजी तपाईँको बोल्डनेस लाई म धेरै धेरै कदर गर्छु र तपाईँहरू जो आउनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलादेखि के भनेदेखि सबभन्दा ठुलो कुरा किन त म यसमा लागिरहन्छु भनेदेखि जब हामी अमेरिका आयौँ, अमेरिकामा सबभन्दा ठुलो कुरा हाम्रो प्रब्लम के छ भने कसरी हाम्रो संस्कृतिलाई कसरी बचाउ गर्ने र हाम्रा छोरा नातिहरूलाई संस्कृति कसरी त्यो पास गर्ने, यो च्यालेन्ज ठुलो च्यालेन्ज भएको छ। र मलाई सधैँ त्यही च्यालेन्ज नै के भने हाम्रा छोराछोरी नाति नातिनालाई के गर्यो भनेदेखि हामीले नेपालीपनको संस्कृतिमा यिनीहरूलाई राखिन सक्छौँ भन्ने कुरा हुनाले मेरो जति पनि काम छ, मेरो जति काम गियर त्यो त्यही के भने हाम्रा सन्ततिलाई कसरी हाम्रो नेपाली कल्चरमा हुर्काउने र साथसाथै अमेरिकामा मोस्ट प्रोडक्टिभ सिटिजन भएर कसरी यो दुईटाको एउटामा ल्याउने भन्नेले मलाई साह्रै प्रेरित छ। र मेरो जुन पनि काम हुन्छ म जहिले त्यसमै फोकस गर्न चाहन्छु। पहिलो त आयो भाषा भनेर सबभन्दा ठुलो कुरा हो। किन भाषा भएन, भाषा भने चाहिँ तपाईँको संस्कृतिको भित्र पस्ने एउटा ढोका जस्तै हो। भाषै जान्नु भएन भने तपाईँले संस्कृति तपाईँले चिन्ने मौकै पाउनुहुन्न। भाषाको इक्जाम्पल दिउँ, कतिको मैले देखेको छु, बुवा मुवा यहाँ आउनुहुन्छ, उहाँहरू नाति नातिनी भनेर माया गर्न चाहनुहुन्छ, नाति नातिनी नेपाली बोल्दैन, बुवा मुवा अङ्ग्रेजी बोल्नुहुन्न, हेरे अनि आएको 1-2 महिनामै जान्छ। त्यसैले गर्दा पनि म के भन्छु नि, हाम्रो नेपाली भाषा हाम्रा बच्चाहरूलाई सिकाउन साह्रै जरुरी छ। र त्यही भनेर मलाई सतीशलाई थाहा छ, गत 10 वर्षदेखि नेपाली भाषा स्कुल मैले चलाइरहेको छु र म सधैँ त्यसमा लागिरहेको छु र देखेको छु। र अर्को कुरा भाषाको के छ भनेदेखि भाषा भने चाहिँ अब हाम्रा छोराछोरी नेपाल गयो भने के नेपाली नै जानेन भने के बुझ्छन् त, त्यसै पनि हाम्रो भाषा चाहियो। र अर्को कुरा के भने अहिले हामी नेपाली सारा विश्वभरि फैलेको छौँ। भन्नुखेरि बेल्जियममा बसेको नेपालीको छोराले अमेरिकामा बसेको नेपालीको छोरासँग के भाषामा बोल्ने त? हम बेल्जियम बोल्छ, इङ्ग्लिस बोल्छ। त्यसैले एउटा नेपाली भाषा त्यो मात्रै हो जसले कि हामी नेपाल संसारभरिका छरेका नेपालीहरूलाई एक सूत्रमा बाँध्छ र हामी नेपाली हो भन्ने एउटा आइडेन्टिटी दिन्छ। त्यसैले म भन्छु भाषा असाध्यै इम्पोर्टेन्ट छ र तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई भाषा सिकाउन कहिले पनि नबिर्सनुहोला। भाषा मऱ्यो भने हाम्रो संस्कृति पनि जान्छ र हामी नेपाली भन्ने गौरव छ त्यो पनि जान्छ नि भाषासँगै। र भाषासँगै भाषा जब जानिन्छ तब साहित्य
साहित्य भनेको के हो भने मान्छेको आफ्नो इमोसनको क्रन्दन, इमोसनको एक्सप्रेसन हो र त्यो साहित्य पनि असाध्यै जरुरी छ। र आज देखिहाल्नुभयो साहित्यमा चाहिँ कति कविताहरू सुने। म यो इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीको गत 27 वर्षदेखि म त्यसको चाहिँ फाउन्डिङमा छु। अब धर्मको कुरा आयो, धर्म त के भने हामी चाहे बुद्धिस्ट हौँ चाहे हिन्दू हौँ, यहाँ देखिहाल्नुभयो धर्मको चाहिँ हाम्रो आफ्नै ठाउँमा गएर आफ्नै धर्म प्र्याक्टिस गर्ने एउटा ठाउँ हुनु पर्यो। जब आफ्नै ठाउँ भयो भने तपाईँले बच्चालाई कहाँ लगेर सिकाउनु होला। त्यसैले आफ्नै ठाउँमा जुन हामीले यो गरेको छौँ एउटा ठुलो छ र हाम्रो च्यालेन्ज धेरै छ। हाम्रो नेपालमा धर्म चाहिँ हुनु 5औं दिन लगाएर बिहा गर्नेहरू गर्ने, अब त्यो चाहिँ चल्दैन। यसलाई कसरी मोडिफाई गर्ने त्यो हामीले विचार गर्नु छ। र नेपालमा पनि जातिपाती गइसकेका हुनाले अब हामीले पनि कसरी हाम्रो पण्डित र पुरोहितहरू पाउन मात्र होइन, अरूलाई पनि पढेको बासमा ल्याउने र अरू केटीहरूलाई पनि कसरी चाहिँ हामीले पुरोहित बनाउन सक्ने, कसरी पढाउने भन्नेमा हामीले यसमा लिड लिनु परेको छ। र त्यसको लिडरसिपको लागि चाहिँ हामीले खालि विद्या र लर्निङ मात्रै चाहिन्छ, जातिपाती चाहिन्न भन्ने हामीले व्यवस्था गर्न सक्नु परेको छ। अब लास्टमा चाहिँ म चाहिँ अब छोटो गर्न खोज्छु किन पानी परिसक्यो होइन। त्यसैले गर्दा सबभन्दा ठुलो कुरा चाहिँ सर्भिस टु द कम्युनिटी चाहिँ हाम्रो एकदम ठुलो कुरा हो। किनकि आफ्नो कम्युनिटीलाई हामीले कसरी चाहिँ हामीले सर्भिस गर्न सक्छौँ र कम्युनिटीलाई कसरी माथि उचाल्न सक्छौँ भन्ने हामीले गरि नै रहनुपर्छ। र म भन्छु हामी मध्ये कति मान्छे ठुलो भएका छन्, धनीवाद छन्, जो चाहिँ धनीवाद छन्, ठुलो भएको छन्, मलाई साह्रै खुसी लाग्छ। तर जबसम्म हाम्रो कम्युनिटी माथि जाँदैन तर एकजना मान्छे माथि गएर त्यो कम्युनिटी माथि गएको ठहरिनु। त्यसैले हाम्रो इज्जतको लागि हाम्रो कम्युनिटीलाई माथि लानै पर्छ। र यसो हेर्नुहोस्, आज हाम्रो यो आफ्नो नभएको भए हामी अर्काको चाहिँ मन्दिरमा यसरी सभा गर्न पावे त्यहाँ भन्न पाउँदैन, त्यो कोठा खुल्दैन, यो कोठा खुल्दैन भन्ने हुन्थ्यो। यो हाम्रो बा हुनाले जे पनि छ यो हाम्रो हो भन्ने हामीलाई गौरव छ र हामी यहाँ जम्मा हुन पाएको छौँ। त्यसैले कम्युनिटी सर्भिस गर्नु नै पर्छ। र मान्छेले हामीले चाहिँ आफूलाई भन्दा पनि हाम्रो समाजलाई कसरी लाने पनि गर्नुपर्छ। त्यही सन्दर्भमा एउटा कुरा पनि के भन्न चाहन्छु भने पछि गएर तपाईँको कतिवटा कार छ, तपाईँको कतिवटा बिल्डिङ छ, तपाईँ कति मिलियन हुन्छ, मान्छेले वास्ता गर्दैन। मान्छेले के वास्ता गर्छ भने तपाईँले कतिजनालाई उत्थान गरिदिनु भयो, तपाईँले कतिजनालाई प्रोस्पेरिटीको ढोकाबाट छिटाइदिनु भयो र कतिजना कति चिज चाहिँ राम्रो गर्नुभयो, त्यसबाट तपाईँको लेखाजोखा हुन्छ। त्यसैले म भन्छु जति सक्नुहुन्छ आफ्ना साथीहरूलाई, हाम्रो नेपाली भाइहरूलाई माथि जानलाई ढोकाबाट छिराउनुको लागि तपाईँले जति गर्नुहुन्छ त्यो नै पछि गएर तपाईँको लेखाजोखा हुने हुनाले त्यसमा हामी सधैँ लाग्नु नै पर्छ र त्यो गर्नु नै पर्छ। र त्यही सिलसिलामा म अर्को के भन्छु भनेदेखि हामीले अमेरिकामा आएपछि अमेरिकाको समाजमा हामीले गएर देखाउन सक्नुपर्छ। म जहिले नि भन्छु तपाईँले जहिले यस्तो सभा यस्तो गर्नुहुन्छ 2-4 अमेरिकनलाई नै बोलाउनुहोस् है भन्छु। किनभनेदेखि हामी जति राम्रो गरे पनि हामी आफ्नो बारेमा कुरा गरेको हामीलाई थाहा छ। तर हामी कति राम्रो काम गर्छौँ, के जान्छौँ, त्यो चाहिँ हाम्रा वरिपरिका नेबरले थाहा पाउनु पऱ्यो। अनि पो उनीहरूले यिनीहरूको समाज त कति उच्च रहेछ, कति विकसित रहेछ भनेर हामीलाई चाहिँ मान गर्छन्। होइन भने हामी कुवाको ब्याङ्कको भ्यागु जस्तै एक्लै अर्कालाई खालि पिठ बजाएर तिमी ठुलो भनेर त माने भएन। हाम्रा वरपरका नेबरले पनि थाहा पाउनु पऱ्यो कि यी जहाँबाट आएका छन्, यी त ठुलो समाजका आएर छन्, यी उच्च विचारका रहेछन् भन्ने थाहा पाउनु पऱ्यो। त्यसैले म भन्छु हामीहरू आफ्नो समाजमा इन्भल्भ हुनुपर्छ। तपाईँलाई थाहा नै छ प्रेसिडेन्ट बाइडेनको इलेक्सनमा म भेरी इन्भल्भ थिएँ। अहिले म गभर्नरको इलेक्सनमा म पिटरलाई क्याम्पेन गरेर हिँडिरहेको छु। अस्ति मात्रै म उसँगै थिएँ। र त्यसले गर्दा के हुन्छ भनेदेखि तपाईँलाई अस्ति जस्तो हेर्नुहोस् यहाँ हाम्रो काउन्टी आउनुभयो, हाम्रो चाहिँ त्यसमा यो अक्टोबर महिनालाई हिन्दू हेरिटेज मन्थ डिक्लेयर गरिदियो मैले भनेको थिएँ, उहाँले गरिदिनु भयो। त्यो हाम्रो इज्जत भने त्यो हो। म भन्छु हाम्रो समाजको हाम्रो कदरको इज्जत त्यो हो र हामी सबैले हाम्रो समाजको हाम्रो कदर इज्जत गर्नुपर्छ। जब समाजको नेपाली समाजको इज्जत हुन साथ म त नेपाली समाजको सदस्य हुनाले मेरो इज्जत त भइहाल्यो। त्यसैले मैले आफ्नै इज्जत होइन समाजको इज्जत खोजिरहेको पैसा नभए पनि पैसा नभए मैले चाहिँ मन्दिरलाई भनेको छु म बाँचिन्छ चाहिँ मन्दिर बनोस् नबनोस् मलाई पिर छैन। तर हामी दुईजनाको चाहिँ मन्दिर पक्कै बन्छ। किनभने हामी दुईजनाले हाम्रो पुरा सम्पत्ति $1 million इच, दुइटै मन्दिर हामी 1-1 मिलियन हामीले विलमा लेखेर राखेको छौँ। र त्यस्तै अब इनासले गर्नुभयो, सायद इनासलाई पनि अब पैसा भने $1 million राख्छु। तर के भनेदेखि म त चाहन्छु मेरो जन्ममै मैले देख्न पाऊँ, मैले आकाशबाट भन्दा अहिले नै हेर्न पाऊँ म चाहन्छु। तर मलाई के छ भने सन्तोष चाहिँ म बेला नभए पनि म गएपछि यो त पक्कै बन्नेछ।
नेपाली समाजमा त्यो हुनेछ र मलाई पुरा विश्वास छ अरू साथीहरूले पनि यस्तै 2-4वटा काम गर्नु भने हामी नेपाली समाज धेरै चाँडै माथि जान्छ। हामी कोहीभन्दा कम छैनौँ, हाम्रो चाहिँ विचारमा कम छैनौँ, हाम्रो बुद्धिमा कम छैनौँ, मिहिनेतमा कम छैनौँ। तर के भने साथसाथै हामी लागेर काम गर्ने र एक अर्काको आफ्नो होडबाजी गर्ने अलिकति कम गर्नु पर्यो र हामी कलेक्टिभ लिएर हामीले चाहिँ आफूलाई माथि लानु पर्ने हामीलाई कुरा गर्दैछ। यति भन्दै म फेरि सृजनजीलाई धेरै धेरै धन्यवाद, म मेरो भाइ प्रेमराजलाई र म वैकुण्ठजीलाई धेरै धन्यवाद र म आउनुभएका सबै भाइ बहिनी मेरा भजिया भजी सबैलाई म धेरै धन्यवाद दिँदै म यहाँलाई धेरै रहन्छु। अब हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ। लगभग हाम्रो कार्यक्रम पनि हामी सकाउने कोसिस गर्दैछौँ किनभने पानीले हामीलाई अलिकति दिएन। अब भने मैले सृजनजीलाई थोरै उहाँले यो पानीको बारेमा के भन्छु अथवा यो कार्यक्रमको बारेमा भन्नुभएको छ उहाँलाई दिन्छ समय। यो समय लिएर केही समयको मूल्यलाई म अवमूल्यन गर्न चाहन्न, तर यति भन्न चाहन्छु यो कार्यक्रम हिन्दू बुद्ध मन्दिरको आँगनमा गर्दाखेरि मलाई लागेको थियो हाम्रो घरको छत चुहिएको होला, तर घर छोडेर हामी भाग्दैनौँ। आज बिहान पनि यहाँ नगरौँ, यता गरौँ, उता गरौँ, होटलमा गरौँ, तर मैले मेरो परिवारलाई मैले मेरो आँगनमा जोड्नुपर्छ र परिवारका सबै सदस्य यसरी नै हामी जम्मा हुन्छौँ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिँदै जान्छौँ भन्दै यो एकदमै मलाई त मैले भन्नु भगवान्सँग पनि बिहानदेखि म झगडा गरिरहेको थिएँ। भगवान् हामीले के त गरेको थिएनौँ, तर यो कार्यक्रम मलाई अनलाइन नगर्दा कति साथीले भन्यो अनलाइनबाट गर सजिलो हुन्छ, तर होइन। जसरी यसरी एउटा हाम्रो अग्रजहरूलाई एउटा बुवा अग्रज अब हाम्रो अरू व्यक्तित्वहरू जसरी आइदिनु भयो, एउटा हामी दसैँ तिहारको माहौल छ, हाम्रो अग्रजहरूलाई हामी जसरी दसैँको टिका थाप्छौँ, जसरी दाजुभाइ दिदीबहिनी हामी जसरी परिवार हामी एक हुन्छौँ, त्यो परिवारलाई जोड्नु थियो र आज मलाई भन्नु नै थियो। म एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको एउटा सानो धुन मात्र मिलेन भने पनि त्यो गीत बन्दैन। त्यही भएर म एक लाइन चाहिँ भन्न चाहन्छु, स्वर यस्तो हो पनि सय थरी घोडा एउटै ताल, सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल। आज हामी यही गर्न चाहेका थियौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले यो कार्यक्रम यहाँसम्म हामीले पानीमा पनि जित्यौँ। अब एकैछिन धैर्य गरेर अब केही समय बसिदिनु म अनुरोध गर्न चाहन्छु र साथीहरू जो बिहानदेखि कविता भन्नुको लागि आइराख्नु भएको छ उहाँहरूलाई सुनौँ। म मेरो अधुरो कविता यो कार्यक्रमको लागि तयारी गर्दै गर्दा एउटा अधुरो कविता मैले भन्नु मन लाग्यो। मैले यो कार्यक्रमको लागि लेखेको थिएँ तर कम्प्लिट गर्न पाइनँ, धेरै तयारी गर्नु पऱ्यो धेरै कुरामा। अचल म आँखा चिम्लने गर्छु, कान थुम्ने गर्छु, मुख बन्द गर्छु। अचल म आँखा चिम्लने गर्छु, कान थुम्ने गर्छु, मुख बन्द गर्छु। देख्दै नदेखेको, केही सुन्दै नसुनेको, बुझ्दै नबुझेको गर्छु। यस्तै यस्तै अभिनयहरू गर्छु, मस्त रमाउँछु। हो तिमीले जस्तै, हो तिमीले जस्तै म अचेल आँखा चिम्लन्छु, कान थुन्छु, मुख बन्द गर्छु। झसङ्ग सपनाबाट बजाउँछु। होइन आज हिन्दू बुद्ध मन्दिरमा कार्यक्रम छ, म पुग्नुपर्छ। यस्तै यस्तै सोचेर यहाँ आएको छु। धन्यवाद। हरूलाई मेरो धन्यवाद। म कविता थोरै लागेँ। मैले एउटा हिन्दू बुद्ध मन्दिरको बारेमा लेखेको थिएँ 2018मा। त्यही कविता अहिले चाहिँ फेरि स्मरण गर्न चाहन्छु। तयारी छ यहाँ। गरे के हुन्न र भन्ने कविता लेखेको छु। आएर ऋतु न कहिल्यै सकियो, बाँडेर प्रीति नमुटु यहाँ रीतियो। किन गर्छौ व्यर्थ खै पीडा अनेक, सास छँदैछ सत्य एक एक। हातमा हात काँधमा साथ जुटाई, हातमा हात काँधमा साथ जुटाई आएको छु साथी हो मनलाई फुकाई। दुःख र मेहनत सबैले खनाउला, भाइ भाइ अट्ने छानो एउटै बनाउला, भाइ भाइ अट्ने छानो एउटै बनाउला। दुःख र शान्ति सङ्गिनी हुन् हाम्रा, दुःख अनि शान्ति जीवनका सङ्गिनी हुन् हाम्रा। नभनौँ कसैलाई कहिल्यै नराम्रा, सबै मिलेर जप्यौँ राम नामको, सबै मिलेर जप्यौँ यहाँ राम नामको। पुरा भयो सबै काम यो अभियानको, पुरा हुँदैछ सबै काम यो अभियानको। मेरो तिम्रो माझ अभियान हाम्रो, बन्नेछ नेपाल जस्तो
अति राम्रो प्यारो भन्दैछ नेपाल जस्तै अति राम्रो प्यारो भन बरु भाइ हो सङ्कोच छ भन भाइ बरु हो सङ्कोच छ केमा कतै गर्नु छ महिमा धर्म अनि संस्कृतिमा जगेर्ना गर्नु छ पहिला धर्म अनि संस्कृतिको जगेर्ना कसलाई के थाहा छ भोलिको पहिला जाने बनाऊ बरु मन्दिर जुग जुग जाने बनाऊ सुन्दर मन्दिर जुग जुग जाने हेर्नुहोस् त कति राम्रो हाम्रो यो मन्दिर हेर्नुहोस् त कति राम्रो हाम्रो यो मन्दिर नेपाल भए जस्तै ठ्याक्कै देखियो नेपालै रहे जस्तो ठ्याक्कै देखियो ढुङ्गा खोज्दै जाँदा भाग्यमानी हामीले यस्तो सोचेका थिएनौँ ढुङ्गा खोज्दै जाँदा भाग्यमानी हामी यहाँ त देउता बस्ने स्वर्ग नै भेटियो यहाँ त देउता बस्ने स्वर्ग नै भेटियो धन्यवाद धन्यवाद श्रीकृष्ण रेग्मीजी। यसपछि म ललित तिलिजालाई बोलाउँछु। म धेरै अब भूमिका बाँध्दिनँ। ललित तिलिजा अघि नैदेखि उहाँ कविता भन्छु भनेर बस्नु भएको छ। थ्याङ्क यू सतीशजी। हजुरहरू सम्पूर्णमा सेनुआई सेडोक अनि नमस्कार। दुईवटा सानो मुक्तक अनि एउटा सानो गजल छ। स्तरीय र राम्रो नहोला तैपनि मुटुमाथि ढुङ्गा राखी सुनिदिनु होला प्लिज। परदेशीको सम्झनाले पल पल मन चुडाउँदै होला कहिले हँसाउँदै विगतले कहिले रुवाउँदै होला परदेशीको सम्झनाले पल पल मन चुडाउँदै होला कहिले हँसाउँदै विगतले कहिले रुवाउँदै होला विडम्बना पनि कस्तो हेर न यहाँ त टन्टलापुर घाम लागिरहेछ त्यहाँ जुन उदाउँदै होला। अनि अर्को तिम्रो आँसु सारा मैले रुन मिल्ने भए सब ठिक हुन्छ भनी सुमसुमाउँदै छुन मिल्ने भए तिम्रो आँसु सारा मैले रुन मिल्ने भए सब ठिक हुन्छ भनी सुमसुमाउँदै छुन मिल्ने भए कति धन्य हुन्थ्यो होला जिन्दगी हो कति धन्य हुन्थ्यो होला जिन्दगी दुःख पीड वेदना तिम्रा मेरा आँसुले नै सही धुन मिल्ने भए। थ्याङ्क यू सो मच। धन्यवाद। उहाँ चाहिँ नि नेपाल मगर सङ्घ डिएमई क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ। म यसपछि डिलु घिमिरेजीलाई बोलाउँछु। उहाँले अरूकै कविता वाचन गर्ने एउटा जमर्को गर्दै हुनुहुन्छ। यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। म कविता लेख्न पनि जान्दिनँ रचना गर्न पनि जान्दिनँ। जस अर्काले लेखेको कविता पढ्न र सुन्न चाहिँ मन पराउँछु है। यो कविता लेख्नु भएको छ हाम्रो चितवन निवासी विदुर अधिकारी दाइले। कविताको शीर्षक छ हो प्रेम नै ओखती। डर लाग्यो। हस्तै भव्य सुरम्भ्य यो महलमा सम्पत्ति होस् व्यापक मान्छेको मन छैन उज्जवल भने बन्ला र के सार्थक ज्यादै स्वार्थ र लोभ मोह भरिँदा भो प्रेमको दुर्गति सच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै ओखती मायामै घनघोर झुम्छ दुनिया जान्दै नजाने पनि माया सार्थक चिन्नै नसकिए रम्ला र के जीवनी हो माया कहँदै छुरा हृदयमा धस्ने यहाँ छन् कति सच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै ओखती माया बस्छ गुलाब बीज भनिँदै दिन्छन् सम्हालिकन के बस्थ्यो बिचरा सुरम्बे ममता मैलो बनाए मन माया बस्छ सदैव यो हृदयमा गर्दैन कहिल्यै खती सच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै ओखती हेर्दा रूप सुरम्बे लाग्दछ भनी गर्छन् प्रशंसा पनि भन्छन् ल्याउँछु जुन गई गगनमा कामध्य सारै बनी देखौवा गरिँदा सधैँ पढाइमा के बन्दथ्यो उन्नति सच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै ओखती जोडी धेर मिलेर यो पढाइको बाचा बुने तापनि नाच्दै फुल लिएर बाध सुरिलो जस्तै सुने तापनि
मायामा यदि काम मात्र भरिए होला र के सद्धति साँच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै हो कति साँच्चा प्रेम गरौँ समस्त जनले हो प्रेम नै हो कति धेरै धेरै राम्रो उहाँले डराइ भन्दा पनि यस्तो राम्रो हुँदो रहेछ उहाँले अलिकति नडराएर हिम्मतै गर्ने भने त कस्तो हुन्छ होला हैन प्रेम नै सच्चा ओखती हो भन्नुभयो उहाँले धेरै राम्रो कविता थियो कविताको लेख्नेलाई पनि हामी हार्दिक धन्यवाद आभार दिन्छौँ यसपछि म लक्ष्मण पौडेलजीलाई यहाँ निम्त्याउँछु धन्यवाद मैले विगत 25 वर्षदेखि कलम चलाएको तर यो यसरी म एउटा स्रष्टा भनेर पहिलोपटक यसरी म स्टेजमा आउँदैछु तपाईँहरूले मलाई गाउने पर्फर्मेन्स भनेर देख्नुभएको थियो सोही अवसरमा यो स्वर्णिम समयलाई यो मैले पनि खेर नफालेर आज सम्मानित हुने श्रद्धेय व्यक्तिहरूलाई मेरो भर्खरै प्रकाशनमा आएको पुस्तक यो रत्न पुस्तक भण्डारले निकालेको पुस्तक हो आजभन्दा करिब 5 वर्ष अगाडि जुन दोस्रो संस्करण पनि बजारमा छ र यो एउटा काल्पनिक कथा हो परिवर्तित समाजसँगै विभेद रहित स्वच्छ समाज निर्माणमा अग्रसर मानव आयामलाई घृणा र निरुत्साहित गर्न प्रेरित गरी अझै पनि विभेदकारी समाज कायम राखिराख्न चाहने कथित नायक हुन खोज्ने दानव आयामलाई सुनपानी भन्नुभएको छ यसमा सम्पादकले र रत्न पुस्तकको बेस्ट सेलरमा पर्छ यो पुस्तक आजका अति पूजनीय ढोगनीय अनि अति सम्मानित हाम्रो नेपाली समाजका तीन तारा हुनुहुन्छ उहाँ तीन तारालाई मैले पनि यो अवसरको खेर नफालिकन मेरो एउटा यो किताब सहर्ष स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्छु इनास भर्जिनियादेखि आउनुभएका इनास भर्जिनियाका प्रेसिडेन्ट राहुल केसीलाई पनि सम्झिन चाहे उहाँ पनि टाढादेखि हामीलाई सम्झेर आउनुभएको छ यो एउटा रक्सीको गजल हो गजल प्रायः जसो चाहिँ मात्रै लेखिन्छ मात्रै सुनिन्छ र मात्ने माहौलमै गाइने चिज हो गजल गजलको उत्पत्ति गजलको विकास क्रम र गजलको चाहिँ एउटा पृष्ठभूमि हेर्दाखेरि चाहिँ सुल्तानहरूको पालामा टन्न भएपछि अनि गजल भन्ने नाच्ने मस्त हुने त्यो पृष्ठभूमि पाइन्छ त्यो अन्तर्गत मैले एउटा रक्सीलाई लिएर एउटा गजल निर्माण गरेको छु सुनिदिनु होला है त पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै बोतलबाट झर्न नपाई रोकिन्छ कि कतै पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै बोतलबाट झर्न नपाई रोकिन्छ कि कतै पिउन त मन लाग्छ टन्न मातेर सधैँ पिउन त मन लाग्छ टन्न मातेर सधैँ शङ्का लाग्छ किन्नीमै ठोकिन्छ कि कतै बोतलबाट झर्न नपाई रोकिन्छ कि कतै पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै रक्सी सबै एउटै हो रक्सी सबै एउटै हो सानो ठुलो हुन्न भन्छन् रक्सी सबै एउटै हो सानो ठुलो हुन्न भन्छन् रेड लेभल र ब्ल्याक लेभलमा जोखिन्छ कि कतै रेड लेभल र ब्ल्याक लेभलमा जोखिन्छ कि कतै बोतलबाट झर्न नपाई रोकिन्छ कि कतै पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै अन्तिम शेर है क्या फरमाया झोलहरूमा उत्कृष्ट झोल झोलहरूमा उत्कृष्ट अझ सर्वोत्कृष्ट झोल झोलहरूमा उत्कृष्ट अझ सर्वोत्कृष्ट झोल सिन्कीको झोलमा मूल्य तोकिन्छ कि कतै सिन्कीको झोलमा मूल्य तोकिन्छ कि कतै बोतलबाट झर्न नपाई रोकिन्छ कि कतै पिर लाग्छ यो रक्सी पोखिन्छ कि कतै आगामी दिनमा यस्तै कार्यक्रमको आशा अपेक्षा गर्दै म यहाँबाट बिदा हुन्छु हस् धन्यवाद नमस्कार धन्यवाद लक्ष्मण पौडेलज्यू यसपछि अब अन्तिमतिर छौँ हामी सलिना शर्मा नमस्कार सबैलाई अनि साथसाथ यहाँहरूको शुभकामना यहाँहरू सबैलाई म खास त त्यस्तो लेख्दिनँ आउँदैन पनि तर कहिलेकाहीँ मनमा लागेको भावना यसो कोरेको छु सुन्नुहुन्छ होला धैर्य गरेर भन्ने अपेक्षा छ शीर्षक नि के राखौँ भन्दाखेरि धेरैको जीवनमा मिल्ने जस्तो लागेर चाहिँ भोगाइ भनौँ कि जस्तो लागेछ है मलाई सुनेको थिएँ खाएको विष लाग्छ यहाँ त नखाएको विषले नै झन्डै मार्यो राम्रो गर्छु सबैलाई भन्दा भन्दै आफैलाई अप्ठ्यारोमा पार्यो
गल्तीको पो हो सजाय भोग्ने, भलाइ गर्दा पनि किन हो बात लाग्ने। सायद कलियुग भएर हो कि मानिसको मन नै भयो रोगी। अचम्मको रहेछ नि यो संसार, गर्न पर्ने सबै कुरा पहिले नै करार। नगरेको भुलको पनि माग्न मर्ने माफी, माया विश्वास भन्ने कुरा छैन रहेछ काफी। सधैँ म र मेरो मात्र भन्न छाडौँ, को आफ्नो को पराई भन्ने पनि चिनौँ। नगराउँ बिना कारण अरूको मन भारी, नदुखाउँ चित्त उसको जो छन् मनकारी। जिन्दगीभरिको नदेऊ मनमा चोट, कुडिएको मन अनि आँसुले पोछ। ज्ञानी पो ज्ञानको सागरमा डुब्छ, आडम्बरको खोल ओढेको बहुरूपीले खै जीवन कसरी बुझ्छ। आडम्बरको खोल ओढेको बहुरूपीले खै जीवन कसरी बुझ्छ। धन्यवाद। धेरै धेरै धन्यवाद सलिना शर्माज्यू। मैले चाहिँ अर्को एउटा गीत गर्न लागिरहेको छु, यहाँ वाचन गर्छु। जति दौडिन्छु जहाँको त्यहीँ छु, जति दौडिन्छु जहाँको त्यहीँ छु, थाहा छैन अझै म किन दौडिन्छु। गोताखोर आफै डुबिरहेछन् यहाँ, आँसुको तालमा म किन पौडिन्छु। जति दौडिन्छु जहाँको त्यहीँ छु, थाहा छैन अझै म किन जन्मिन्छु। स्वतन्त्र जन्मेरै बाँधिन्छ मान्छे, स्वतन्त्र जन्मेरै बाँधिन्छ मान्छे, सधैँ बेग हान्दै आँधिन्छ मान्छे। बिर्सेर हरपल हर क्षण आफैलाई, अनेक तिर्सनामा गाँजिन्छ मान्छे। गन्तव्य बिनाको यात्रामा भाग्ने, गन्तव्य बिनाको यात्रामा भाग्ने, घेरामा घुम्ने घडीको सुई छु। जति दौडिन्छु जहाँको त्यहीँ छु, थाहा छैन अझै म किन दौडिन्छु। घडीको गन्तव्य हुँदैन, हामी त्यसै गरी दौडिरहेछौँ। रोजेर भाग्य कसले ल्यायो र, रोजेर भाग्य कसले ल्यायो र, खोजेको सब चिज कसले पायो र। जो पाएँ यही थियो, जो पाएँ यही थियो, तर आफ्नो ठान्छु। थाहा छ मरेर खाली हात जान्छु। पुग्यो भन्नेहरू नै अझै माग्दै हिँड्छन्, भरि मनमा सन्ताप म किन औडिन्छु। जति दौडिन्छु जहाँको त्यहीँ छु, थाहा छैन अझै म किन दौडिन्छु। धन्यवाद। आजको यो एकदमै मिनिङफुल प्रोग्राम हाम्रो चाहिँ इनास म्यारिल्यान्ड च्याप्टर का एकदमै प्रिय साथी सृजन ताम्रकारजी र उहाँको होल टिमले गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद। आज नयाँ फेसेसहरू म देख्दैछु यहाँ मन्दिरको प्राङ्गणमा। तपाईँहरू आएर चाहिँ यो यस्तो पानी पुरी बतासमा पनि 3-4 घन्टा बस्नुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ। आज लक्ष्मीप्रसाद देवकोटाको यो जन्मदिनमा सकेसम्म अङ्ग्रेजी शब्द नबोलाउँ भनेर म प्रयास गर्दैछु। अनि स्पेसली हाम्रो आज 3 जना दाजुहरू जुनलाई हामीले एउटा चाहिँ एकदम मिनिङफुल सम्मानको प्रोग्राम राखेका थियौँ। आई थिङ्क भेरी वेल डिजर्भ। प्रेम दाईको कारणले बल्टिमोरमा जति आज नेपालीहरू छौँ हामी, नबढाइकन भन्नुपर्दा पनि आई थिङ्क उहाँको कारणले नै यत्रो नेपाली कम्युनिटी बनेको छ। अब साहित्य सङ्गीतमा उहाँको देनको त मैले त बढी थप्न जरुरत छ जस्तो मलाई लाग्दैन। श्याम दाईको लिडरसिप अब हाम्रो इन्टलेक्चुअल एरियामा अब नेपाली भनिहाल्नु भयो। उहाँको एउटा लामो रेजुमे थियो, त्यसले अझै पुग्दैन होला। यहाँ चाहिँ एएनए भन्ने संस्था थियो सुरुमा, पहिलो नेपाली संस्था, त्यहाँको उहाँको फाउन्डिङ प्रेसिडेन्ट। त्यहीबाट नै तपाईँ बुझ्नुहोस् उहाँको यो कम्युनिटीमा कति ठुलो कन्ट्रिब्युसन छ भनेर। आज हिन्दू बुद्ध मन्दिरमा हामी जुन स्टेजमा आएका छौँ, त्यसको लागि पनि मैले वर्णन गर्नुपर्छ जस्तो लाग्दैन। श्याम दाइले अघि जुन अहिले यहाँ स्टेजबाट भन्नुभयो, जति गर्नुभएको छ, जति एक्सनमा उहाँले देखाउनु भएको छ, द्याट अल स्पिक फर सेल्फ। अनि वैकुण्ठमान श्रेष्ठजीको बारेमा मैले चाहिँ 2 शब्द बोल्न के चाहेँ भन्दाखेरि आफूले गरेको कन्ट्रिब्युसनहरू, त्यो एउटा जुन कलाको क्षेत्रमा नेपाली एउटा चाहिँ चाहे त्यो नेपाली नेवारी whatever it is, उहाँको एउटा कन्ट्रिब्युसन छ, त्यो चाहिँ इट्स अमेजिङ कन्ट्रिब्युसन छ। त्यो सबैभन्दा द बिगेस्ट कन्ट्रिब्युसन के लाग्छ मलाई उहाँको भन्दा, जुन उहाँको एउटा कला र त्यो प्रतिको प्यासन
उहाँको छोरा नातिहरूमा चाहिँ त्यो नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गर्नुभएको छ। आई थिङ्क एभ्री ड्याड वुड वान्ट टु डु द्याट होइन। त्यो चाहिँ एकदमै मेरो भित्र हृदयदेखिबाट नै हजुरलाई धन्यवाद छ। हाम्रो नेपाली कम्युनिटीको तर्फदेखि, हिन्दू बुद्ध मन्दिरको तर्फदेखि, जो साहित्य र कलालाई माया गर्ने सम्पूर्ण नेपालीहरूको तर्फदेखि तपाईँलाई धेरै धन्यवाद। दर्शकबिन, इनास मेरील्यान्डद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीमा आयोजित यो षष्ठ भेला 2 को कार्यक्रम लगभग सकिएको छ। अन्तमा आजको यो षष्ठ भेला कार्यक्रमको संयोजक तथा इनास मेरील्यान्डका अध्यक्ष र ओकिली ब्यान्डका चर्चित गायक सृजन ताम्रकार दाइसँग यो कार्यक्रमको समीक्षा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद यो मौकाको लागि। मेरो सुरको अवस्था भएकोले मैले धेरै बोल्न त सक्दिनँ, तर यो हाम्रो एउटा सामुदायिक कार्यक्रम हो। इनास लगायत हाम्रो एनआरएन मेरील्यान्ड च्याप्टर, नाम्लो, साथी बाल्टिमोर, नेपाली डेस्पोरा, इनेप्लिस लगायत हिन्दू बुद्ध मन्दिर सबैको साथ सहयोगबाट चाहिँ एउटा हामीले यो गर्न सफल भयौँ। विभिन्न प्राकृतिक अप्ठ्यारो हुँदाहुँदै पनि कार्यक्रम एउटा सुमधुर रूपमा सम्पन्न भयो र समुदायका थुप्रै व्यक्तित्वहरूले यसमा सहभागी हुनुभयो। त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छौँ र मेरो सम्पूर्ण इनास परिवारको टिम र सहयोगी टिमहरू लगायत मिडियाका तपाईँ लगायत इनेप्लिस, नेपाली डेस्पोरा, सतीश चापागाईज्यू लगायत अब हामीलाई स्पोन्सर गरेर साथ दिनुहुने सम्पूर्ण सहयोगीहरू, अब हामीलाई यहाँ अहिले भोलिन्टियर गरेर साथ दिनुहुने सम्पूर्ण सहयोगीहरू लगायत मिडिया साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो यो शुल्क कारणले धेरै बोल्न नसक्दा पनि सम्पूर्ण आज आएर साथमा साथ मिलाइदिनु भएकोमा म एकदम आभारी व्यक्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। देश विदेश छरेर रहनुभएका समस्त नेपाली जनहरूलाई र नेपालीलाई माया गर्ने सम्पूर्ण हाम्रा साथीभाइ, इष्टमिष्ट, छिमेकी सबैलाई पनि हाम्रो यो महान चाड दीपावली लगायत नेपाल सम्वत छठ, अब त्यसको तर्फबाट मेरो व्यक्तिगत, मेरो इनास परिवार लगायत सम्पूर्णको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। थ्याङ्क यू।